विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन यस महाकुलुम गाउँपालिकाको सभाहालमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार सेवा आज यस महाकुलुम गाउँपालिकाको जनप्रतिनिधिको हिसाबले दोस्रो कार्यकालको दोस्रो गाउँपालिकाको सभाको पहिलो सभा र समग्रमा गाउँपालिकाको स्थापना भइसके पछाडिको नवौँ सभा यस महाकुलुम गाउँ कार्यपालिकाको कार्यालयमा सम्पन्न हुन गइराखेको छ र गाउँसभालाई हामीले यसपालि उद्घाटन समारोह पहिलो सत्र अथवा खुला सत्र र बजेट सभा गरेर दुई भागमा विभाजन गरेर कार्यक्रम अगाडि बढाएका छौँ र अहिलेको यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू आमन्त्रित अतिथिज्यूहरू यस महाकुलुम गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिज्यूहरू पूर्व जनप्रतिनिधिज्यूहरू सम्पूर्ण पार्टी प्रतिनिधि अतिथि महानुभाव र यस महाकुलुम गाउँपालिकामा कार्यरत कर्मचारी साथीहरू लगायत सुरक्षाकर्मी सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा सेवा म कार्यक्रम सञ्चालक खरिधान कुलुम यस महाकुलुम गाउँपालिकाको नवौँ गाउँसभा 2079 उद्घाटन समारोहको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनको लागि यस महाकुलुम गाउँपालिकाका गाउँपालिका अध्यक्ष गाउँसभा अध्यक्ष श्री सम्माननीय श्री सूर्यबहादुर कुलुङज्यूलाई हार्दिक आग्रह गर्दछु आज हाम्रो निम्तालाई स्वीकारेर प्रमुख अतिथिको आतिथ्यको लागि आइपुग्नु भएको सोलुखुम्बु जिल्ला प्रदेश सभा खका माननीय श्री उत्तम बस्नेतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु आसन ग्रहणको लागि यस महाकुलुम गाउँपालिकाका उपाध्यक्ष श्री विपना कुलुङलाई उपाध्यक्षको आसन ग्रहणको लागि आग्रह गर्दछु अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु महाकुलुम गाउँपालिका नेकपा एमाले जिल्ला कमिटीका सदस्य शुभधनी कुलुङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु शिक्षा शाखा प्रमुख तथा शिक्षा अधिकृत झमक कटवाल सरलाई आसन ग्रहणको लागि आग्रह गर्दछु वडा नम्बर 1 वडाध्यक्ष श्री पर्खिना छिरिङ सरलाई वडा नम्बर 5 वडाध्यक्ष मलसिंह कुलुङज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु आसन ग्रहणको लागि आग्रह गर्दछु शारदा कुलुङ कार्यपालिका सदस्य उहाँलाई आसन ग्रहणको लागि आग्रह गर्दछु सस्मिता बिक कार्यपालिका सदस्य आसन ग्रहणको लागि आग्रह गर्दछु सीतामाया बिक कार्यपालिका सदस्य आसन ग्रहणको लागि आग्रह गर्दछु अब वडा सदस्यज्यूहरूको आसन ग्रहणको क्रम रहेको छ इन्द्रकुमारी कुलुङ वडा सदस्यको आसन ग्रहणको लागि आग्रह गर्दछु हिरामाया बिक वडा सदस्य एवं गाउँसभाको सदस्यहरू हुनुहुन्छ देवनारायण कुलुङ 1 वडा सदस्य कर्मा शेर्पा वडा सदस्य ज्ञान बहादुर कुलुङ 2 वडा सदस्य तथा गाउँसभा सदस्यको आसन ग्रहणको लागि आग्रह गर्दछु लक्ष्मण कुलुङ 2 वडा सदस्य तथा गाउँसभा सदस्यको आसन ग्रहणको लागि आग्रह गर्दछु अर्चना कुलुङ 3 वडा सदस्य एवं गाउँसभा सदस्य अस्मिता बिक दिल्ली कुमार कुलुङ 3 वडा सदस्य तथा यस गाउँसभा सदस्य
धन कुमार गुलुङ चार नम्बर वडा सदस्य सङ्ग्रहको लागि आग्रह गर्दछु। किरण काजी गुलुङ चार नम्बर वडा सदस्य एवं गाउँसभा सदस्य यहाँलाई पनि आसन गर्नको लागि आग्रह गर्दछु। सूर्य कुमार गुलुङ पाँच नम्बर वडा सदस्य तथा गाउँसभा सदस्य। निमा शेर्पा पाँच नम्बर वडा सदस्य तथा गाउँसभा सदस्यज्यूलाई आफ्नो सदस्यको आसन गर्नको लागि आग्रह गर्दछु। पहिलो स्थानीय तह निर्वाचनमा निर्वाचित भएर अहिले निवर्तमान भइसक्नुभएका वडा नम्बर चारका महिला सदस्यज्यूहरू युविका कुलुङ, वडा नम्बर चारका सदस्य पूर्व सदस्य कमला बिकज्यूलाई अतिथि आसन गर्नको लागि आग्रह गर्दछु। बुङ प्रहरी चौकीका प्रमुख अशोक श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस देशको नेपालको नेपाल राज्यको राष्ट्र निर्माणको लागि विभिन्न समयमा विभिन्न जनआन्दोलनहरूमा आफ्नो प्राण आहुति दिएर नेपाललाई यस व्यवस्थासम्म ल्याइ पुर्याउनु हुने विशेषतः प्रजातन्त्र प्राप्तिपछि र अगाडि पनि नेपाललाई स्वतन्त्र बनाइराख्ने र प्रजातन्त्र प्राप्ति लगायतका गणतन्त्र प्राप्ति बहुदलीय व्यवस्था प्राप्तिका लागि गरिएका विभिन्न शान्तिपूर्ण सशस्त्र आन्दोलनहरूमा राष्ट्र र देशको लागि जीवन आहुति दिने शहीदहरूप्रति सम्मान गर्दै सम्मान व्यक्त गर्दै मौन धारण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले आआफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गर्ने कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। सुरु धन्यवाद। राष्ट्रगानको लागि सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एकपटक आआफ्नो स्थानबाट उठेर राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि आग्रह गर्दछु। म यहाँबाट राष्ट्रगान बजाउँछु र सँगसँगै सबैले राष्ट्रगान गाएर हामीले हाम्रो देशप्रति सम्मान जनाउनेछौँ। सार्वभौम फैलिएका मेची महाकाली सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल बिरहरूका रागतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सम्पूर्णमा धन्यवाद राष्ट्रगानमा सरिक भइदिनु भएकोमा। अहिलेको नयाँ सङ्घीय व्यवस्था बमोजिम नेपालका 753 स्थानीय तहहरूले आआफ्नो बेग्लै पहिचान बोकेका छन्, आआफ्नो बेग्लै पहिचान बनाएका छन्, स्थापित गरेका छन् र नेपालका धेरैजसो स्थानीय तहहरूले आफ्नो पालिका गान पनि निर्माण गरेका छन् र त्यसै गरी त्यस्तै महाकुलुङ गाउँपालिकाले पनि आफ्नो पालिका गान निर्माण गरेको छ। यो र यो पालिका गान पनि फेरि राष्ट्रिय गान पछि महाकुलुङ गाउँपालिकाको पालिका गानको लागि फेरि पनि एकपटक सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर सरिक भइदिनुको लागि आग्रह गर्दछु। पॉइंट
धन्यवाद। अब आजको कार्यक्रम आजको यस महाकुलुङ गाउँपालिकाको नौ गाउँसभा उद्घाटनको कार्यक्रम रहेको छ। आजको यस महाकुलुङ गाउँपालिकाको दोस्रो स्थानीय तह निर्वाचन पछिको पहिलो गाउँसभा, पहिलो बजेट सभा तथा समग्रमा गाउँपालिका स्थानीय तह स्थापना पछिको नौ गाउँसभालाई औपचारिक रूपमा उद्घाटन गर्नको लागि ब्यानर पढेर उद्घाटनको लागि आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि सोलुखुम्बु जिल्ला प्रदेश सभाका माननीय श्री उत्तम बस्नेतज्यूलाई आग्रह गर्दछु। महाकुलुङ गाउँपालिका ऐतिहासिक नौ गाउँसभा स्थान गाउँ महाकुलुङ गाउँपालिकाको कार्यालय। कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण महानुभावहरूमा, अब यस नौ गाउँसभामा उपस्थित हुनुभएका अतिथिगण, सम्पूर्ण महानुभावहरूलाई आफ्नो भनाइहरूसहित अथवा शब्दले स्वागतको लागि यस महाकुलुङ गाउँपालिका वडा नम्बर एकका वडा सदस्य देवनारायण कुलुङज्यूलाई स्वागत मन्तव्यको लागि यस डेस्कमा आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कतिपय ठाउँमा मेरो गल्तीहरू हुनेछन्, पक्कै पनि माफ गर्नुहोला, पहिल्यै माफ माग्नुपर्छ। यस ऐतिहासिक नवौँ गाउँसभाको सभा अध्यक्षता गरिरहनु हुने सभाध्यक्ष पालिका प्रमुख सूर्य गुरुङज्यू, यस गाउँसभाको प्रमुख अतिथि, यसै ऐतिहासिक नौ गाउँसभाको प्रमुख अतिथि सोलुखुम्बु जिल्ला प्रदेश सभाका माननीय श्री उत्तम बस्नेतज्यू, यसै गाउँपालिकाका उपप्रमुख श्री विपना कुलुङज्यू, यसै गाउँपालिकाका प्रशासकीय अधिकृत, आदरणीय विश्व रञ्जन बरालज्यू, यसै गाउँपालिकाका वडाध्यक्ष, वडा नम्बर एकका वडाध्यक्ष श्री प्रकिदन छिरिङज्यू, यसै गाउँपालिकाका गाउँपालिका वडा नम्बर दुईका वडाध्यक्ष श्री प्रदीप कुलुङज्यू, यसै गाउँपालिकाका वडा नम्बर तिनका वडाध्यक्ष श्री दुर्गा कुलुङज्यू, यसै दुर्गाबहादुर कुलुङज्यू, यसै महाकुलुङ गाउँपालिका वडा नम्बर चारका वडाध्यक्ष श्री सरस्वती कुलुङज्यू, यसै महाकुलुङ गाउँपालिकाका पालिका वडा नम्बर पाँचका वडाध्यक्ष श्री महलसिंह कुलुङज्यू, र कार्यपालिका माननीय सदस्यज्यूहरू, अन्य वडा सदस्यज्यूहरू, यहाँ उपस्थित अन्य गाउँपालिकाका शाखाधिकृतज्यूहरू, सबैको नाम लिन सकिनँ, मलाई राम्ररी याद पनि छैन, र अन्य
हाम्रा विभिन्न पार्टीका नेपाली कांग्रेसका गाउँ महाकुलुङ गाउँपालिकाका सभापति ज्यू नेकपा एमालेका प्रतिनिधि हाम्रा शुभदनी कुलुङ ज्यू नेकपा माओवादी केन्द्रका गाउँ अध्यक्ष पालिका अध्यक्ष नै भनिन्छ हैन वीरेन्द्र कुलुङ ज्यू अन्य पार्टी प्रतिनिधिहरू यसै गाउँ सभामा उपस्थित पत्रकार महोदय विभिन्न संघ संस्थाका प्रतिनिधि ज्यूहरू हाम्रा सुरक्षाका निमित्त अहोरात्र खटिनु हुने हाम्रा प्रहरी प्रशासक प्रहरी प्रशासन अन्य विविध यहाँ किसान मित्र जो अगुवा किसान हुनुहुन्छ उहाँको उपस्थिति पनि मैले देखेको छु नुरु शेर्पाज्यू अन्य सम्पूर्णमा यस हाम्रो ऐतिहासिक नवौँ गाउँसभालाई सभ्यताका साथ र भव्यताका साथ सफल पारिदिनका निमित्त तपाईँहरू उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्णमा यी केवल शब्दले सबैलाई स्वागतम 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 भन्दै मैले मेरो दुई शब्द यही अन्त्य गरेँ धन्यवाद यस महाकुलुङ गाउँपालिकाको ऐतिहासिक नौ गाउँसभामा आफ्नो भनाइहरू राख्नको लागि वडा अध्यक्षज्यूहरूलाई आग्रह गर्दछु सबैभन्दा पहिले यस महाकुलुङ गाउँपालिकाका वडा नम्बर दुईका वडाध्यक्ष प्रदीप कुलुङज्यूलाई आफ्नो भनाइहरू राख्नको लागि यस ट्यासमा आमन्त्रण गर्दै सभाध्यक्षको आदेशअनुसार आफ्नो भनाइलाई छोटो मिठो पनि बनाउनुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु धन्यवाद महाकुलुङ गाउँपालिकाको नौ गाउँसभाको सञ्चालन गरिरहनुहुने यस महाकुलुङ गाउँपालिका योजना शाखाका प्रमुख केडी कुलुङज्यू यो स्थानीय तहको दोस्रो निर्वाचन 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात हामी यो पहिलो गाउँसभा बस्न गइरहेका छौँ यो मानेमा पनि यो अत्यन्तै ऐतिहासिक गाउँसभा जस्तो मलाई लागेको छ र यस महाकुलुङ गाउँपालिकाको स्रोत तथा सीमा निर्धारण समितिबाट विभिन्न वडाहरूलाई प्राप्त बजेट सिलिङको आधारमा हामीलाई विशेष त चालु र पुँजीगत शीर्षकमा हामीलाई बजेट सिलिङ प्राप्त भएको थियो त्यसलाई हामीले विभिन्न वडाले प्रत्येक टोलमा बस्तीमा गएर हामीले चाहिँ योजना सङ्कलन गरेर ल्याएका छौँ र त्यसलाई हामीले 9 गते अथवा हिजो वडा परिषद सम्पन्न गरेर त्यहाँबाट सङ्कलन भएर आएका योजनालाई प्राथमिकतामा राखेर हामीले वडा परिषद गरेर चाहिँ निर्णय गरेर लिएर आएका छौँ र वडा नम्बर 2 प्रस्तावित भएर आएका योजनाहरूलाई यस सम्मानित गाउँसभाबाट सम्पूर्ण मान्य सदस्यजीवनले निर्णयार्थ अनुमोदन गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु हामीले सम्भव भएसम्म अत्यन्तै महत्त्वपूर्ण योजनाहरूलाई वडाबाट सम्बोधन गर्न प्रयत्न गरेका छौँ जस्तो मलाई लागेको छ र हाम्रो वडाको बजेट सिलिङले चाहिँ सम्बोधन हुन नसकेका कतिपय धेरै थुप्रै योजना गाउँपालिकाका गौरवको आयोजनाहरू वडाका चाहिँ गौरवका आयोजनाहरू छन् ती योजनाहरू आयोजनाहरू चाहिँ हाम्रो गाउँपालिकाबाट पनि चाहिँ बजेट विनियोजन को मैले अपेक्षा गरेको छु त्यस्तै हाम्रो प्रदेश माननीय प्रमुख अतिथिको रूपमा आउनुभएको छ यो हाम्रो सौभाग्यको विषय हो यहाँले यहाँको वस्तुगत आवश्यकता 5 वर्षदेखि यहाँले निहाल्दै आउनुभएको छ हाम्रो
गाउँपालिकाको गौरवको आयोजना अन्तर्गत विषयहरू कतिपय चाहिँ गाउँपालिकाले सम्बोधन गर्न नसक्ने विषयहरू चाहिँ यहाँले पक्कै पनि प्रदेश सभाबाट बजेटको व्यवस्थापन गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु र यो ऐतिहासिक नौ गाउँसभामा अत्यन्तै ढिलो गरी हामीले यो सुरु गरेका छौँ यसलाई हामीले अन्य गाउँपालिकाहरूले सकिसकेको छ अब हामी पनि चाहिँ यो चाहिँ एकदम सम्पन्न उन्मुख छौँ र अत्यन्तै हामी सम्मिलित भएर सबै तरिकाले भव्य तरिकाले सम्पन्न गर्नेछौँ भन्ने चाहिँ अपेक्षा गर्दै र यो कार्यक्रमलाई यो चाहिँ नौ ऐतिहासिक गाउँसभालाई अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनको लागि चाहिँ शुभेच्छा व्यक्त गर्दै हाम्रो अध्यक्षजीबाट सभाध्यक्षजीबाट निर्देशन भएअनुसार समयको चाहिँ पाबन्दीलाई ख्याल गर्दै आफ्नो कुराहरू यही राख्छु र हामीले विनियोजन गरेको बजेटलाई कार्यान्वयन गर्नका निमित्त यहाँका चाहिँ सम्पूर्ण चाहिँ वडाका वडाध्यक्षज्यूहरू वडाका वडा सदस्यज्यूहरू यहाँका चाहिँ कार्यालयका सम्पूर्ण कर्मचारी सरहरू हाम्रो उपाध्यक्षज्यू अध्यक्षज्यूबाट पनि सहयोगको अपेक्षा गर्दै म बिदा हुन्छु धन्यवाद वडा अध्यक्षज्यूहरूको मन्तव्यलाई अगाडि जोड्दै महाकुरुङ गाउँपालिका चार नम्बर वडाका वडा अध्यक्ष श्री सरस्वती गुरुङज्यूलाई आफ्नो भनाइहरू राखिनको लागि यस त्यसमा आमन्त्रण गर्दछु मैले खासै यहाँनिर तपाईँहरू समक्ष त्यति धेरै लामो समय लिन चाहन्न जुन हाम्रो वडा नम्बर दुईका वडा अध्यक्षज्यूले भन्नुभएअनुसार बजेट विनियोजनको क्रममा हामीले चाहिँ हिजो जुन वडा परिषदबाट जुन हामीले चाहिँ बजेटहरू विनियोजन गरेर विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ ती कुराहरूमा चाहिँ तपाईँ सम्पूर्ण यो ऐतिहासिक नवौसभाका गाउँसभाका चाहिँ मान्य सदस्यज्यूहरूले पारित गरिदिनुहुन्छ अनुमोदन गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु र म यहाँ निवेदन गर्न चाहन्छु यहाँनिर चाहिँ हाम्रो महाकुलुङका विभिन्न गौरवका आयोजनाहरू छन् ती कुराहरूलाई चाहिँ हामीले वडाका वडामा विनियोजित भएको चाहिँ बजेटले चाहिँ हामीले सम्बोधन गर्न नसकेकाको थुप्रै आयोजनाहरू छन् थुप्रै योजनाहरू छन् ती योजनाहरूलाई सम्भव भएसम्म महाकुलुङ गाउँपालिकाका गाउँपालिकाको बजेटबाट त्यस्तै गरी यहाँनिर चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने चाहिँ प्रदेश माननीय हुनुहुन्छ उहाँको तर्फबाट पनि केही हुन्छ केही कसैले लिएर आउनुभएको छ भन्ने मलाई लागेको छ हामी सबैजनाले चाहिँ जुन नवौ ऐतिहासिक गाउँसभाले कुन कुन ठाउँमा तत्त ठाउँमा चाहिँ हामीले चाहिँ कहाँ कहाँनिर चाहिँ त्यो हामीले वडाबाट सम्बोधन गर्न नसकेका कुराहरूलाई चाहिँ एउटा क्रमाङ्गत आधारमा आवश्यकताको आधारमा प्राथमिकीकरण गरेर चाहिँ हामी सम्बन्धित निकायमा पुर्याउँछौँ र पुर्याउनुपर्छ र त्यसको लागि तपाईँ सम्पूर्ण मान्य सदस्यहरूको चाहिँ सहयोग हुनेछ भन्ने कुरा राख्दै यो कार्यक्रममा जुन हामी वडा अध्यक्षहरूलाई पनि कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु हस्त नमस्कार धन्यवाद वडा अध्यक्षहरूकै मन्तव्यको क्रमलाई अगाडि बढाउन गइराखेको छु यस महाकुरुङ गाउँपालिकाको नौ गाउँसभाको उद्घाटन समारोहमा आफ्नो भनाइहरू राख्नको लागि वडा नम्बर पाँचका वडा अध्यक्ष मलसिंह गुरुङज्यूलाई आग्रह गर्दछु पूर्व अध्यक्षज्यूहरूले जो वडा नम्बर दुईका अध्यक्षज्यूहरूले चारका अध्यक्षज्यूहरूले भने जस्तै हामी जो वैशाख तिसको जो 2069 वैशाख तिसको निर्वाचितको जो पहिलो भैरकुसबाट हामी निर्वाचित भएर आइसकेपछि आज हामी पहिलोपटक गाउँसभा बसिरहेका छौँ पक्कै पनि हामीले पनि हाम्रो पूर्व अध्यक्षज्यूहरूले भने जस्तै हामीले गाउँपालिकाबाट सिलिङ लिएर गएपछि हाम्रो गाउँसभामा के अरे हाम्रो वडाहरूमा गएर हामीले चाहिँ परिषद हिजै मात्र सकाएका छौँ त्योभन्दा अगाडि हामीले गाउँ गाउँमा टोल टोलमा हामीले जो एउटा यो गाउँसभामा यो 2000 के अरे यो गाउँसभामा हाम्रो बजेट घोडाको लागि चाहिँ विनियोजन गर्नका निमित्त गाउँ गाउँमा गएर योजना तर्जुमा गरेका थियौँ त्यो योजनामा तर्जुमा गर्दै गर्दाखेरि प्रत्येक टोल टोलमा जाँदाखेरि चाहिँ धेरै आशा अपेक्षा गरेको साथ विभिन्न योजना ल्याउनु भएको छ त्यो योजनालाई नै हामीले सकेसम्म सबैलाई सबै टोललाई सबै ठाउँका सबै बस्तीका जो योजनाहरूलाई चाहिँ सम्बोधन गर्ने कोसिस गरेका छौँ त्यसमा कति योजनाहरू हामी
ल्याउने छौ पक्कै मलाई लागेको छ सबै चीजहरु हामीले सम्बोधन गर्न सक्यौ सकिन होला तर केही केही छुटेता पनि हामीले कर्मगत रूपमा चाहिँ अर्को वर्षहरुमा योजनाहरु अर्थात हामीले वडावडा हाम्रो वडावडाबाट छुटेका कार्यक्रमहरु चाहिँ निरन्तरता दिने छौ भन्ने मैले मेरो कुरा राख्दै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद महाकुलुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री पर्खिना सिंहज्यूलाई आफ्नो मन्तव्यहरू राखिदिनको लागि यस डेस्कमा आमन्त्रण गर्दछु यो ऐतिहासिक अवसर प्राप्त हुँदै गर्दा हामी त्यही ठाउँमा छौं जुन ठाउँमा हिजो हामीले गाली गर्थ्यौ हिजो हामी अघिल्लो वर्षतिर यो गाउँ सभा किन यति ढिलो हुन्छ के गरेको होला भन्ने जस्तो लाग्थ्यो आज अब त्यही ठाउँमा आएर चाहिँ यो अवस्थामा हामी 10 बजे कार्यक्रम सुरु गर्ने भन्दै थियौ अहिले चाहिँ बेलुकीको 6-7 बज्दै छ बल्ल बल्ल हामी यो कुरा बुझ्दै छौ तर यस्तो अवस्थामा पनि खासगरी हाम्रो प्रमुख अतिथि टाडाबाट आउनु भएको छ हाम्रो लागि यसमा हामी धेरै खुशी पनि छौ ऐतिहासिक चरणमा हामीले आर्थिक वर्ष 80-80 को यो बजेट तर्जुमा र नीति कार्यक्रम पारित गर्ने क्रममा छौ र यो खुला सत्रमा धेरै कुराहरु छलफल गर्नुपर्ने थियो होला धेरै कुराहरु तपाईहरुले पनि राख्नुपर्ने होला हामीले पनि जवाफ दिनुपर्ने होला हाम्रो अध्यक्ष ज्यू हुनुहुन्छ हाम्रो प्रमुख अतिथि ज्यू हुनुहुन्छ थुप्रै कुरा राख्नुपर्ने होला छलफल गर्नुपर्ने थियो होला तर समयले पनि हामीलाई धेरै पछाडी लगिरहेको कारणले गर्दा मलाई खास धेरै भन्नु छैन अब खासगरी पालिकामा बाहिरबाट हामीले हेर्दा जुन रूपमा हामी बजेट देख्छौ भित्र हेर्दा अलिकति हाम्रो चालू पुँजीमा बढी खर्च हुने रहेछ र महाकुलुङ गाउँपालिकाले साच्चै भन्ने हो भने धेरै चाहिँ हाम्रो चालू खर्चमा चाहिँ खर्च गर्नुपर्ने रहेछ खासगरी यो शिक्षा क्षेत्रमा हेर्ने हो भने करिब 2 करोडको बजेट चाहिँ हामीले सरहरुको आदरणीय सरहरुको तलबमा खर्च गर्नुपर्ने अवस्था रहेछ हामीहरू आफैले पनि आफैले चाहिँ खासगरी शिक्षा क्षेत्रमा चाहिँ दरबन्दी कम भएको विद्यार्थी संख्या धेरै भएको र दरबन्दी कम भएको कारणले गर्दा शिक्षकहरूलाई चाहिँ तलब खुवाउनु पर्ने अवस्था रहेछ यो कुरा म हाम्रा आजका प्रमुख अतिथि माननीय ज्यूलाई अवगत गराउँछु यथासम्भव भएसम्म आफ्नो पहुँचले भ्याएसम्म यो क्षेत्रमा शिक्षा क्षेत्रमा खासगरी यो दरबन्दी मिलान र दरबन्दी अनुसारको शिक्षक व्यवस्था गर्नको लागि पहल गर्दिनको लागि म हार्दिक अनुरोध गर्छु त्यस्तै हाम्रो क्षेत्रमा चाहिँ यो स्वास्थ्य क्षेत्रमा ठूलो खर्च भएको रहेछ हामीले अस्पताल भन्दै थियौ तर यहाँ भित्र छिरेपछि अस्पतालमा चाहिँ एकदमै समस्या रहेछ करिब हाम्रो 1 करोड भन्दा बढी चाहिँ तलबमा हाम्रो डाक्टर साहबहरु खोज्नु पर्ने रहेछ दरबन्दी कम रहेछ मैले त के सोचेको थिएँ भने अगाडि चाहिँ प्रशस्त मात्रामा दरबन्दी डाक्टरहरू पनि हाम्रो दरबन्दीमा आउनु भएको होला भन्ने सोचेको थिएँ तर त्यो होइन रहेछ पालिकाले डाक्टर खोज्नुपर्ने ल्याब असिस्टेन्ट खोज्नुपर्ने थुप्रै कुरा रहेछ भनेपछि हाम्रो 1 करोड भन्दा बढी चाहिँ हाम्रो तलबमा खर्च हुँदो रहेछ स्वास्थ्यमा पनि त्यही कारणले गर्दा हामीले जति चाहेर पनि विकास गर्नुपर्ने अवस्थाहरू चाहिँ गर्न नसकेको अवस्था छ त्यो कुरा हामीले यहाँ बुझेका छौँ त्यस्तै हाम्रो पालिकाको भवन आफ्नो भवन नभएको कारणले गर्दा विगत 5 वर्ष योभन्दा अगाडिको अब यो अगाडि चाहिँ हामीले आफ्नो भवन बनाउन नसक्दा झन्नै वर्षै नै हामीले चाहिँ 25-30 लाख रुपियाँ चाहिँ हाम्रो भाडामा चाहिँ बुझाउनु पर्ने रहेछ त्यही कारणले गर्दा सम्भव भएसम्म म यहाँ अनुरोध गर्छु यहाँ सबै हामी लागौँ अब आज अब 1-2 वर्षभित्र कम्ती पनि 1 वर्षभित्र हामी पालिकाको भवन तयारी गर्ने क्रममा हामी सबै जुट्नुपर्नेछ त्यसमा हामीसँग बजेट छैन होला त्यसको लागि चाहिँ म माननीय सांसदज्यूलाई पनि अनुरोध गर्छु यसको लागि व्यवस्थापनमा अलिकति तपाईँहरूको पक्कै पनि ध्यान पुग्नेछ यो कुरा मैले गरेँ यो यावत कुराहरू गर्दै गर्दा धेरै कुराहरू हामीले चाहिँ बजेट यसमा खर्च गर्नुपर्ने रहेछ भन्यौँ र सीमित बजेटको बावजुद बजेटले हामीले काम गर्नुपर्ने रहेछ त्यही कारणले गर्दा पनि हामीले सोचे जस्तो यहाँहरूले सोचे जस्तो काम चाहिँ गर्न गाह्रो हुँदो रहेछ हाम्रा आकाङ्क्षाहरू हाम्रो आवश्यकताहरू असीमित छ त्यही कारणले गर्दा असीमित आवश्यकताहरूलाई पुरा गर्नको लागि चाहिँ एकदमै गाह्रो छ हिजो हामी टोल टोलमा वडाको एउटा प्रतिनिधिको हिसाबबाट हामीले टोल टोलमा गएर योजना छनौट गर्दै गर्दा मेरो वडा नम्बर 1 मात्रै हामीले करिब 146 वटा योजनाहरू चाहिँ छनौटमा आएको थियो तर हिजो हामीले त्यो योजनामा बजेट विनियोजन गर्दै गर्दा छलफल गर्दै गर्दा हामीले
14 वटा भन्दा बढी योजनाहरुलाई समेट्न सकेनौ त्यसमा पनि एकदमै न्यून रकम त्यही कारणले गर्दा यो मानेमा एस्ता योजनाहरु सबै वडालाई यो पीर छ त्यही कारणले गर्दा तै पनि हामीले जुन काम जुन योजनाहरु हामीले छनोट गरेका छौ त्यो योजनालाई कसरी राम्रो बनाउने भन्ने कुरामा हाम्रो प्रयत्न सबैको रहनु पर्छ र हामी क्रमशः हाम्रा आवश्यकताको आधारमा हामी क्रमशः हाम्रा आवश्यकताहरूलाई फुलफिल गर्ने किसिमबाट आगामी दिनहरूमा हाम्रो अध्यक्ष हुनुहुन्छ अन्य हाम्रो प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ आगामी दिनहरूमा त्यो कुराहरू चाहिँ पूरा हुनेमा म विश्वस्त छु यहाँ माननीय हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ अलिकति उहाँलाई पनि मैले चाहिँ ध्यान आकर्षण गर्न चाहे उहाँको पहलमा यो महाकुलुङमा धेरै ठूलो योजनाहरू खास गरी धेरै योजनाहरू आएको छ विगतमा महाकुलुङ तालमा त्यसपछि आएर अन्य विकास निर्माणमा पहिरो रोकथामदेखि लिएर हाम्रो कृषि क्षेत्रमा खास गरी पकेट क्षेत्र कार्यक्रमहरूमा पनि उहाँले धेरै योगदान छ थुप्रै योगदानहरू दिदै गर्दा पनि हाम्रो माननीय सांसद आफै पनि इन्जिनियर हुनुहुन्छ मैले सुनेको छु तर केही विकास निर्माणको क्रममा चाहिँ अलिकति हाम्रो इन्जिनियरिङ चाहिँ अलिकति अब मिस्टेक भएको कि भन्ने मलाई लागेको छ प्रदेशले प्राप्त भएको हामीले गत वर्ष प्राप्त गरेको एउटा चाहिँ योजना थियो यो कृषि तथा पशुजन्य उत्पादन बिक्री कक्ष भनेर त्यसले एउटा चाहिँ सामाजिक सञ्जालमा ठूलो एउटा चर्चा हाम्रो के भन्छ चर्चा कमाएको अवस्था छ र हुन सक्छ हाम्रो एउटा अलिकति हाम्रो पनि गल्ती होला हामीले जग्गा सही ठाउँमा उपलब्ध गराएन होला अथवा बजेटको कमी भयो होला तर त्यो अहिले पनि बन्द अवस्था भएको अवस्थामा छ फेरि प्रदेशबाट नै अर्को फेरि त्यस्तै बिक्री कक्ष बन्दै छ त्यही कारणले मैले यहाँ धारणा यहाँ चाहिँ यो अवस्थामा भन्नुपर्ने थियो कि थिएन हामीले प्रमुख अतिथि बनाउँदै लाँदा तर भन्नै पर्ने के हो भने यस्ता योजनाहरू निर्माणको क्रममा अलिकति दिगो किसिमबाट अलिक ठुलो बजेटमा अलिकति राम्रो किसिमबाट बनाउँदा एकदमै भरपर्दो राम्रो र त्यसबाट धेरै धेरैभन्दा धेरै बेनिफिट होस् नै भन्ने कुरा क्रममा चाहिँ कुरा चाहिँ त्यो कुरामा चाहिँ हामी विश्वस्त अब हुनुपर्छ र त्यो कुरामा चाहिँ हामी सबैले चासो दिनुपर्छ भन्ने मैले जगजाहेर गरेँ त्यो कुरा गर्दै गर्दा पनि आगामी दिनहरूमा हामीसँग ठुल्ठुला योजनाहरू छ अब सडकको सञ्जालहरू फैलिएको छ तर हाम्रो अहिले पनि वारीबाट पारी जाने अवस्था छैन बोङबाट छेस्काम जाने अवस्था छैन छेस्कामबाट गुदेल जाने अवस्था छैन खोलाहरूमा पुल बनाउनु पर्ने हाम्रो पालिकाको बजेटले खोलाहरूमा पुल बन्दैन यस्तो अवस्थामा हाम्रो प्रदेशबाट सङ्घबाट हामीले सहयोग गर्नुपर्ने अवस्था छ त्यही कारणले गर्दा त्यस त्यो पुल बना निर्माण गर्ने क्रममा पक्कै पनि अब हाम्रो प्रदेश सभा माननीयज्यूको पक्कै पनि ठुलो हात रहन्छ मैले जहाँसम्म सुने अनुसार केही पुलहरू निर्माण गर्नको लागि प्रदेशबाट बजेट पनि प्राप्त भइसकेको छ त्यसमा हामीले हाम्रो तर्फबाट पालिकाबाटको तर्फबाट केही बजेट पनि छुट्याएको छौँ समयमा त्यो योजना सम्पन्न गर्ने त्यो पुलहरू बनाउने क्रममा हामी लाग्नुपर्छ अलिकति मैले यसमा अगाडि एउटा बजार छ त्यो बजार चाहिँ अलिकति राम्रो बनाउने अलिकति यहाँ चाहिँ उत्पादित भएको तरकारी जन्य वस्तुहरू चाहिँ त्यहाँ राख्न पनि सधैँभर हप्तैभरि चाहिँ किसानहरू बसेर त्यहाँ बिक्री गर्ने किसिमको एउटा चाहिँ राम्रो बजार बनाउने सोच छ त्यसको लागि चाहिँ हाम्रो पालिकाबाट बजेट छैन त्यो बजेट चाहिँ म प्रदेश सभासदज्यूलाई चाहिँ हार्दिक अनुरोध गरेँ अलिकति बजार व्यवस्थापनमा अलिकति ठुलै बजेट चाहिने त्यसलाई चाहिँ हामीले चाहिँ एकदम राम्रो बनाउन सक्यौँ भने हप्तैभरि त्यहाँ चाहिँ किसानहरू आएर आफ्नो उपजहरू बिक्री गर्न सक्नेछन् यहाँको उत्पादन यहाँको भनौँ न विभिन्न प्रोडक्टहरू अल्लो कपडादेखि लिएर हाम्रो विभिन्न फेसन हाम्रो भनौँ न हामी यहाँबाट स्थानीय रूपमा उत्पादन गरेको वस्तुहरू पनि त्यहाँ चाहिँ हामीले राखेर एउटा चाहिँ बिक्री कक्ष केन्द्रको रूपमा पक्कै पनि हुनेछ त्यो बजार व्यवस्थापनका लागि अलिकति सहयोग गर्दिनँ म हार्दिक अनुरोध गरेँ अब माग्नेलाई लाज हुँदैन माग्ने नै हामी हौँ त्यही कारणले गर्दा यो कुरा अनुरोध गर्दै तपाईँहरूसँग अनुरोध गरेँ हामीले योजना निर्माण गर्ने क्रममा वडा नम्बर एकले पाएको सिलिङमा अलिकति मैले चाहिँ चालु पुँजीतर्फबाट अलिकति यो खास गरी तालिमका बढी तालिमका
कार्यक्रमहरु राखेको छु किनभने हाम्रो इन्फ्रा भन्नु न भौतिक निर्माण भन्दा पनि हामीसँग अलिकति रोजगारीका समस्याहरु छ सिपको अवस्था सिपहरु अलिकति कमी छ त्यसकारणले सिप मूलक रोजगार मूलक तालिमहरुमा मैले अलिकति जोड दिएको छु त्यो कुरा गर्दै अब तपाईहरु सबै यहाँ सभासद के भन्छ अब यो परिषदको सभासदहरु हुनुहुन्छ हाम्रो बन्द सत्रमा पक्कै पनि छलफल हुन्छ बन्द सत्रमा हामीले प्रस्तुत गरेका योजनाहरुमा पक्कै पनि तपाईहरुले बृहत छलफल गर्नुहुनेछ र पास गर्न सहयोग गर्नुहुन्छ यति भनी र अन्तमा विशेष गरी हाम्रो प्रमुख आतिथ्यलाई यो आतिथ्यलाई स्वीकार गरेर आउनु भएका हाम्रा सभासद ज्यूलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 1 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरुमा पनि निरन्तर तपाईहरुको सहयोगले समृद्ध महाकुलुङ बन्नेछ भन्ने मैले आशा लिदै आफ्नो भनाई अन्त गरे धन्यवाद जुन आज हामी अष्टि 7 गते 7 गते यस पालिकाबाट बजेट सिलिङ लिएर आफ्नो वडा वडामा गयो त्यसपछि आज हिजो 9 गते मात्र हामीले हाम्रो वडामा वडा परिषद राख्यो जुन हामीले यो अगाडि नै योजना तर्जुमाको लागि टोल टोलमा पुगेको थियौ हामी टोल टोलबाट हामीले मेरो वडामा मात्रै 100 वटा भन्दा बढी योजनाको योजना माग गरेका थिए र हामीले त्यही 7 गते 5 लाख भन्दा कम्तीको योजना हामीले पार्नु हुँदैन भन्ने हाम्रो सल्लाह थियो उहाँहरूले भन्नु भएको थियो तर त्यही 100 भन्दा बढी योजना माग भएको निवेदनलाई अब जतिकै तान्दै पछाडि फ्याक्दा पनि फ्याक्नै नसकिने र हामीले टुक्रा टुक्रा बनाएर नै अब हामीले योजनाहरू विभाजन गरेका छौं जस्तो भए पनि अब पक्कै पनि हाम्रो गाउँ सभाले अनुमोदन गर्दिनु हुन्छ भन्ने पूर्ण विश्वास गरेको छु र हाम्रो वडाले समेट्न नसकेका गाउँपालिकाका गौरवका योजना अथवा वडाका ठुलठुला गौरवका योजनाहरू यस पालिकामा पठाएका छौं निवेदन साथ चढाएका छौं पक्कै पनि यस वडाले पालिकाले पुरा खुल्ला आँखाले एक ठाउँ मात्र नहेरी चारै कुरा देख्नुहुन्छ होला हेर्नुहुन्छ होला भन्ने विश्वास गरेको छु र यहाँबाट पालिकाबाट केही गर्न नसकेका फेरि के अन्त स्रोत खोजेर भए पनि अब पक्कै पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दै यतिकैमा दुई शब्द अन्त्य गर्छु धन्यवाद समय अत्यन्तै खड्किसकेको छ समयको पाबन्दीलाई ख्याल गर्दै म केही आफ्नो भनाइहरू राख्न अनुमति चाहन्छु तपाईँ हामीलाई थाहा छ देशमा 240 वर्षको राजतन्त्र अन्त्य भएर जब 10 वर्ष जनयुद्धले अन्त्य गर्यो र देशमा विशेष गरेर 753 वटा स्थानीय तह निर्माण भयो जस अनुरूप महाकुलुङ गाउँपालिका रहेको छ जतिखेर संविधान निर्माण हुँदै थियो त्यतिखेर संविधानको एउटै मर्म थियो एउटै नारा थियो पहिचान सहितको संहिता र संहिता सहितको संविधान भन्ने थियो तर पहिचान महाकुलुङ गाउँपालिकाका आम नागरिकले यहाँका विभिन्न आदिवासी जनजाति समुदायले र यहाँ बस्ने सम्पूर्ण आम जनताले कतिको पहिचान पाएका छौँ म सम्बन्धित व्यक्तित्वहरूलाई आदरणीय गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्षज्यू माननीय कार्यपालिका सदस्यज्यूहरू र आम महाकुलुङ गाउँपालिकाका बुद्धिजीवी वर्गलाई म ध्यान आकर्षण गर्न चाहन्छु विकासका पूर्वाधारहरू मानव जीवनको नभई नहुने अङ्ग हो विभिन्न विकासका पूर्वाधार सँगसँगै हामीले जुन पूर्ववत्ता वडा नम्बर 1 का अध्यक्ष पर्खी दाईले भनिसक्नु भएको छ बौद्धिक विकासका कुराहरू पहिचानका विकासका कुराहरू स्व पहिचानका विकासका कुराहरू जाति अस्तित्वको विकासका कुराहरू स अस्तित्वको विकासका कुराहरू हामीले निर्माण गर्ने कि नगर्ने यो हामीसँग यो संहिताले ल्याएको यो 753 वटा स्थानीय तहले ल्याएको यतिखेर हामीलाई प्रश्नवाचक चिन्ह खडा भइरहेको छ उपस्थित महानुभावहरू जब 2058 सालमा आदिवासी जनजाति ऐन बन्यो देशमा
69 जाति सूचीकरणमा पर्यो त्यो सूचीकरणमा 69 जाति परेको मध्येमा कुन-कुन जातिहरू छन् भन्ने कुराहरू तपाईं सम्पूर्ण निर्वाचित जन निर्वाचित जनप्रतिनिधिहरूले अध्ययन गर्न जरुरी छ त्यहाँ वास्तवमै थकालीहरू विभिन्न ठाउँका भूगोलको नामहरूबाट परेका छन् मार्फा ठाउँबाट मार्फाली थकाली तीनगाउँले ठाउँबाट तीनगाउँले थकाली जसरी परेका छन् बारगाउँ ठाउँबाट बारगाउँले थकाली र एउटा थकाली मात्रै पनि परेका छन् जसको भाषा संस्कार र संस्कृतिहरू एउटै छ हामीले कुलुङ जातिले 2053 सालको पौष 23 गते धरानमा आधिकारिक रूपमा संस्था दर्ता गरेर निरन्तर रूपमा हाम्रो अधिकार प्राप्तिको निम्ति हाम्रो स्वपहिचान प्राप्तिको निम्ति लड्दै आइरहेका छौं तपाई हामीलाई थाहा छ त्यो आन्दोलनको जुन उपलब्धि स्वरूप 2065 सालको चैत्र 5 गते प्रोफेसर डाक्टर ओम गुरुङको उच्च स्तरीय कार्यदल पनि बनायो सरकारले र 4 करोड भन्दा बेसी यो देशको यो राज्यको सम्पत्ति सरकारले खर्च गरेको छ त्यो खर्च गरिसकेपछि 25 जातिलाई पूर्ण सूचीकरण गर्नुपर्छ 25 जातिलाई सिफारिस त गर्यो तर त्यो मन्त्रीमण्डलबाट अहिलेसम्म कार्यान्वयनमा आइसकेको छैन यसमा विशेष गरेर तपाई जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु समन्वयको भूमिका र म एकदमै धन्यवादको पात्र पनि दिन चाहन्छु आजको प्रमुख अतिथि ज्यू जो प्रदेश नम्बर क का माननीय उत्तम कुमार बस्नेत ज्यू उहाँले प्रदेश सभामा एकचोटी कुलुङ जातिलाई सूचीकरण गर्नुपर्छ भनेर माग राख्दै गर्दाखेरि धेरै हंगामाहरू मचिएको थियो हामीले हाम्रो अधिकार माग्दैमा अरूले टाउको दुखाउन जरुरी छैन यहाँका लगभग 25 प्लस अहिलेसम्म नेपाल सरकारले नै त्यत्रो खर्च गरेर रिसर्च भएका आदिवासी जनजातिहरूले अधिकार पाउनुपर्छ त्यहाँका 59 जातिले पनि पाउनुपर्छ र 25 जातिले पनि पाउनुपर्छ यदि मापदण्ड पुग्दैन भने पुग्दैन भन्नुहोस् यहाँका सरकारले र विशेष गरेर म आग्रह गर्न चाहन्छु संघीय मामिला मन्त्रालयको पछिल्लो प्रावधान पछिल्लो निर्देशिका अनुरूप प्रत्येक 753 स्थानीय तहमा पनि जुन जातिले चाहिँ सूचीकरण गर्न चाहन्छ त्यो जातिलाई सूचीकरण गर्ने प्रावधान आएको छ त्यही अनुरूप सिलिचोङ गाउँपालिकामा कुलुङ जाति लगायत धेरै जातिहरूलाई सूचीकरणको अन्तिम चरणमा पुर्याउनु भएको छ त्यहाँका जनप्रतिनिधिहरूलाई म धन्यवाद दिन चाहन्छु यस कार्यक्रम मार्फत उहाँहरूले अन्तिममा राजपत्रमा प्रकाशन गर्न मात्र एउटै काम बाँकी रहेको छ जसले गर्दाखेरि अब महाकुलुङ गाउँपालिका कुलुङ जातिको एउटा उद्गम स्थलको रूपमा पनि चिनिन्छ यथाशीघ्र गाउँपालिकाले कुलुङ जाति लगायतलाई यहाँका अन्य आदिवासी जनजातिलाई सूचीकरण हुनबाट वञ्चित भएका जातिलाई चाहिँ सूचीकरण गर्नको लागि पहल कदमी चाल्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु जुन यो नेपालमा गणतन्त्र स्थापना पश्चातको दोस्रो कार्यकालका यो बजेट गाउँसभा हामी सम्पन्न गरिरहेका छौँ जुन तपाईँहरूले बजेट सिलिङ चाहिँ पास गर्न लागिरहनु भएको छ त्यसको लागि तपाईँहरूले गाउँका दिगो विकास लगायत गाउँका जल्दाबल्दा समस्याहरूलाई सम्बोधन गर्नुभएको छ होला त्यसको लागि शुभकामना छ र दिगो विकास लगायत यो गौरवका योजनाहरू पास गर्नको लागि पनि माथिल्लो निकायतिर सिफारिस गर्नको लागि यी र माथिबाट सहयोग गर्नको लागि हामी आशामा छौँ म के भन्न चाहन्छु भने हामी त 74 सालमा जितेर आयौँ तर हामी काँडामाथि आए जस्तो लागेको थियो र अहिले त खासै पहिलेको भन्दा धेरैजनाले जानिसकेको पनि निर्वाचित हुनुभएको छ हामी त त्यत्तिकै ठाडो ठाडो आएर नजानिकन अन्दोलनमै हाम्रो 5 वर्ष कार्यकाल बितेको थियो र सम्पूर्णले अहिले त पुरानोले गरेको कामहरू पनि हेरेर तपाईँहरूले जानिसक्नु पनि भएको छ र विकासको क्रममा भन्नुपर्दा खासै 4 र 5मा खासै सडकको पनि पुगिरहेको थिएन त्यसैले 4 र 5मा विकास पनि भइरहेको थिएन र विकास भनेको एकैचोटि गाडी पारी पुग्दैन डोजर पारी पुग्दैन त्यसैले वडा नम्बर 1-2मा धेरै विकासहरू भएको थियो र तीव्र गतिमा 5-4मा पनि हुने क्रममा छ र चाहिँ रिङ रोडहरू भइसकेको छ त्यसैले अझै पनि योभन्दा तपाईँहरू निर्वाचित भएर आइसक्ने निर्वाचित सदस्य अध्यक्षज्यूहरूले अझै पनि त्योभन्दा बढी काम गर्नुहुनेछ विकास देखाउनुहुनेछ भन्ने आशामा छौँ हामी सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू सम्पूर्ण अध्यक्षज्यूहरू र त्यति भन्दै मलाई यो छोटो भनाइ राख्न दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद भन्दै कार्यक्रम सञ्चालक ज्यूलाई पनि विशेष गरी मलाई बोल्न मेरो शब्द राख्न दिनुभएकोमा धन्यवाद भन्दै मेरो छोटो भनाइ यी अन्त गर्न चाहन्छु हस्त धन्यवाद जुन यो सङ्घीयता पश्चात
74 सालमा हामी न्याय जनप्रतिनिधिको टिम माकुलुङवासीले सफल पारेर स्थानीय सञ्चालन गर्नका निम्ति स्थानीय सरकारमा पठाउने जुन उहाँहरूको हात रहेको थियो र हामी पनि सफल हुँदै आएका थियौ यस पश्चात विभिन्न जुन सुरुमा स्थानीय सरकार सञ्चालन ऐन पनि सबै व्यवस्थापन नीतिहरू नभएको कारणले हामीले अन्यलतामा काम गर्दै आएका छौँ यसमा सबैको चित्त बुझ्न एकदम गाह्रोको विषय थियो र जुन 74मा विभिन्न दलबाट नै हामी निर्वाचित भएर आएका थियौँ त्यसैले जुन म चाहिँ दोस्रो कार्यकाल हुँदै गरेको हुँदा जुन 74मा हामीले आफ्नै कुनै ठाउँमा आफ्नै विवेक अर्थात् नीति नियमलाई टेकेर सञ्चालन गर्दै आएका स्थानीय सरकार सञ्चालन गर्दै आएका जुन टिम अहिलेलाई बहु निर्वाचित टिम भनौँ उहाँहरूलाई पनि विशेष जुन यो दोस्रो निर्वाचन पश्चातको जुन यो ऐतिहासिक नौ गाउँ सभाको खुल्ला जुन कार्यक्रमको जुन यो स्टेजबाट विशेष उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु जुन अहिले प्रदेश सङ्घीय स्थानीयमा कानुन भन्दै आएको छ नीति नियमहरू आएको छ यसलाई चाहिँ हामीले विशेष माथिको कानुन यहाँको कानुन सबै समग्रमा फलो गर्दै गाउने कुराहरू अहिले पहिलाको भन्दा जारी भइसकेको छ यसप्रति सबैले यही जुन नीति नियमभित्र रहेर अझै पनि काम गर्नुपर्ने कुराहरू धेरै छन् तर जुन यो दोस्रो कार्यकाल भन्दै गर्दाखेरि सबै नीतिहरू जानेको हुँदैन जुन यहाँका समस्या आवश्यकतालाई बुझेर विश्लेषण आकलन गरेर फेरि पनि यसको कानुन नीति नियमहरू प्रदेश सङ्घीयमा जाने कुराहरू समस्याको कुराहरू गएपछि मात्रै जुन यो नीतिको कुराहरू आउने गर्छन् त्यसैले अझै पनि हामी जुन म कुरा हामी कुनै साथीहरू पुरानो हुँदै गरे पनि यो नयाँ नीति नियमलाई नयाँ निर्वाचित हुनुभएका साथीहरूले पनि फलो गर्ने गर्नुहुन्छ र सबैसँग सेयरिङ गरेर यसलाई सहज रूपमा हामीले कार्यान्वयनको कुराहरूमा सहयोग हुन्छ भन्ने पनि म विश्वास लिएको छु किनकि जुन स्थानीय जुन सुरुको स्थानीय निर्वाचनमा हामीले उम्मेदवारी पाउने कुराहरू जुन सबै महिलाहरू अर्थात् सम्पूर्ण यहाँका उम्मेदवारी दिने कुरामा धेरै जुन राजनीतिको कुरामा हामी एकदमै अगाडि थिएन तैपनि अहिलेको जुन दोस्रो निर्वाचनमा यहाँका सबै जनप्रतिनिधि नयाँ भए तापनि आउनुभएका एकदमै जुन यो टिममा मैले जुन विभिन्न विषय क्षेत्रमा विज्ञ नै थालेको छु त्यसैले जुन यो सहकार्यबाट हामी सफल हुन्छौँ भन्ने पनि आशा छ र विशेष हामीले जुन यो विभिन्न धेरै बजेटको भलम सुन्नमा आएको छ अघि नै जुन यो वडाध्यक्षज्यूहरूले भनिसक्नु भएको छ हामीले यहाँ धेरै शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्ने कुराहरूमा पनि जुन यो कर्मचारी व्यवस्थापनमा धेरै विनियोजन गर्नुपर्ने आवश्यकता छ त्यसैले जुन पहिला पनि हामीले यस्तै शिक्षा स्वास्थ्यमा लगानी गर्दै आएका छौँ तर जुन यो शिक्षा स्वास्थ्यमा यो बजेट लगानी गर्दै गर्दा केही हामीले चुकेका कुराहरू जुन यो गुणस्तर सुदृढीकरण क्वालिटिफाईमा हामी चुक्न गयौँ कि भन्ने विषय चाहिँ अहिलेको जुन जुन नयाँ जनप्रतिनिधिहरूको टिमसँग हामीले यसको सहकार्यबाट पहिचान गर्दै यसलाई चाहिँ विशेष जुन यो गुणस्तरको कुराहरूलाई समेटेर विभिन्न शाखा विभिन्न यहाँका कार्यक्रमलाई समेटेर जुन यो नीति तथा कार्यक्रममा पनि हामीले समावेश गरेका छौँ र जुन यो नीति तथा कार्यक्रमलाई हामीले सबै समेटेर लेख्ने कुरा मात्र होइन यसको कार्यान्वयन गर्नका निम्ति वडाध्यक्ष वडा सदस्य सम्पूर्ण टिमले यसमा चाहिँ विशेष
सहयोग गर्नुपर्छ त्यसपछि मात्रै हामीले जुन यो माकुलुङ गाउँपालिका भित्र गरिएका कामको राम्रो नतिजा आउने रहेको हुन्छ त्यसैले यसप्रति सबै सकारात्मक नै रहेको मैले महसुस गरेको छु र जुन अहिले हामीले भर्खरै निर्वाचित भएर आएका छौँ यसमा विशेष सबै जनप्रतिनिधि वडाध्यक्ष लगायत सबै चुनौती पूर्ण रहेको सबैले अवगत छ यसमा चाहिँ विशेष वडाध्यक्षहरूको जुन योजना छनौट गर्ने कुराहरूमा धेरै योजनाहरू आएका छन् यसमा सम्पादन गर्ने कुराहरू पालिका अर्थात् जुन हामीले सङ्घ प्रदेशमा पनि हामीले पहल गर्नुपर्छ र जुन वडाध्यक्षहरूलाई मात्र होइन जुन माकुलुङ गाउँपालिकाभित्र रहेका सबैको अध्यक्ष उपाध्यक्षको समस्या त्यस्तै नै रहेको छ यसप्रति विशेष हामीले यसलाई चाहिँ समस्यालाई समाधान गर्नका निम्ति आजको गाउँसभामा आजको गाउँसभाको छलफलबाट यहाँ हामीले गाउँपालिकामा सम्बोधन गर्न नसक्ने कुराहरू प्रदेशसम्म पनि हामीले जुन आजको निर्णयबाट फलो गरेर पठाउन सक्ने गर्नुपर्छ र जुन यो अहिले विभिन्न आआफ्ना टहर तक्कामा चुनौती अर्थात् समस्या सबैको रहे तापनि जुन यो विशेष आजको समस्या अर्थात् हाम्रो सम्बोधन गर्न नसकेका कुराहरू माननीय उत्तम कुमार बस्नेतज्यूलाई पनि सम्बोधन गर्नुहुन्छ भन्ने आशा र अपेक्षा लिएका छौँ र विशेष जुन यो आजको नौ गाउँसभा एकदमै यहाँका सम्पूर्ण जनप्रतिनिधिको टिम यहाँका पार्टी प्रतिनिधिहरूको सहयोग र यहाँका सम्पूर्ण सङ्घ संस्था अर्थात् बुद्धिजीवीहरूको साथ सहयोगले विशेष यो गाउँसभा एकदमै स्वार्थ वातावरणमा सम्पन्न गर्नका निम्ति सबैको साथ सहयोग रहन्छ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद हिजो 74 सालको निर्वाचनमा आएका जनप्रतिनिधिहरूलाई एउटा अप्ठ्यारो थियो उहाँहरू निर्वाचित भएर आउँदाखेरि कोही पनि निर्वाचित भएर आएका थिएनन् उहाँहरू आफै आउनुभयो एक वर्षसम्म नियम कानुन थिएन आफैले काम गर्नुभयो त्यो नियमको आधारमा काम गर्दै हुनुहुन्छ अर्को सहयोगी हात भएका साथीहरूसँग अलिक मन मिल्ने नयाँ को निर्वाचित भएर आउँछ थाहा छैन त्यो बिचमा नयाँसँग काम गर्नुभन्दा अगाडि केही काम गरेका निर्वाचित जनप्रतिनिधिहरू विदा नयाँ निर्वाचितमा आउनेको त्यो हुन्डरीमा लाग्दाखेरि फेरि तिक्तताहरू आउने चुनाव आउँदाखेरि सहकारी नहुन सक्ने अवस्थाको बेला पनि आएको छ यस्तो अप्ठ्यारो परिस्थितिमा तपाईँहरू यो नीति निर्माण पाउँदाखेरि कहाँबाट सुरु गर्ने होला यसमा म आज स्पेसल्ली माकुलुङमा मात्रै केन्द्रित भएर म कुरा गर्छु माकुलुङ पवित्र भूमि मेहनती जनता प्रकृतिको वरदान तर राज्यको ठुलो सुविधाबाट पछाडि परिएको मैले भन्छु भर्जिन ल्यान्ड यो क्षेत्रका तपाईँ जनताहरू को बिचमा जनताका ती सपनाहरू देखाएका सपनाहरू पुरा गर्ने जिम्मेवारी प्रमुख दायित्व अहिले तपाईँहरू लिएर आउनु भएको छ त्यो सपनाहरू हिजोका जनप्रतिनिधिहरूले जो हामी सहकार्य गऱ्यौँ र गरेका थियौँ कति ठिक गऱ्यौँ कति बेठिक गऱ्यौँ कति कहाँ के गऱ्यौँ त्यो अब विस्तार मूल्याङ्कन होला तर हामीले थालेका कामहरू थिए हामीले देखेका सपनाहरू थिए ती पुरा गर्नु छ केही कुराहरू हामीले काम गर्दै गर्दाखेरि चाहिँ विषम परिस्थिति कोरोनाको कारणले गर्दा दुई वर्ष हामीले काम गर्न पाएनौँ ती थुप्रै कामहरू हाम्रो अधुरा छन् ती कामहरू ती जनताका ती विश्वासहरूका कामहरूलाई तपाईँहरू नयाँ जनप्रतिले अगाडि बढाउनु पर्नेछ त्यसमा फेरि पनि अहिले अन्तर्राष्ट्रिय यो लडाइँ यो श्रीलङ्का विभिन्न आर्थिक उसले गर्दा फेरि के हुने होला एउटा त्रासको अवस्था पनि सिर्जना भइरहेको छ यो सङ्कटको बिचमा आफ्नो क्षमता आफ्नो स्रोत साधनले यहाँका जनताको आकाङ्क्षालाई पुरा गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ सर्वप्रथम त जिम्मेवारीको कुरा गर्दै गर्दा
सबभन्दा पहिले हाम्रो यो महाकुलुङको सामर्थ्य के हो हाम्रो सम्पत्ति के हो त्यो पहिचान गर्नु पहिलो काम तपाई जनप्रतिनिधिहरूको भूमिका छ तपाईहरूले सबभन्दा पहिले आफ्नो सामर्थ्य लिसकेपछि अब हामी केमा फड्को मार्ने किनभने हामीले लामो समय इतिहासमा विकास नभएको हुँदा हामीलाई नर्मल टाइमले विकास गर्न हाम्रो छुट छैन हामीलाई फड्को मार्नुपर्ने छ किनभने हामी भर्खर भर्खर ट्र्याक ओपन गरेका छौँ थुप्रै ट्र्याक ओपन गर्नु छ भने अरू धेरै जिल्ला धेरै गाउँहरूमा के छ भनेदेखि चाहिँ कालो पत्रो गर्ने रिफ्रेस सेन्टर बनाउने फोर लेन बनाउने यस्ता सपनाका माग गर्दै गर्दा हामी भर्खर ट्र्याक ओपन गर्ने कुरा गरिरहेका छौँ पछि यो पछौटे त्यो ठाउँमा पुग्नलाई उनीहरूसँग कम्पेयर गर्नलाई हामीलाई सामान्य छुट छैन यो छुट र यो सामान्य छुट नभएको कारणले गर्दा यी काम पुरा गर्नलाई सबभन्दा पहिले हामीले सहकार्य हातेमालो र हामीले एकअर्का निषेध नगरी हाम्रा हिजोका आजका सम्पूर्ण सामर्थ्यलाई प्रयोग गर्नुपर्छ पहिलो दायित्व यो हो तपाईँहरूले हातेमालो गरेर चुनाव सकियो चुनाव पाँच वर्ष एकचोटि हुन्छ त्यो सकियो चार वर्ष काम गर्ने हो काम गर्दाखेरि हामी जनप्रतिनिधिहरूले विशुद्ध जनताका जनप्रतिनिधिहरू काम गर्नुपर्छ पार्टीका निर्देशन पार्टीका जिम्मेवारीहरू हामीले पार्टीभित्र उहाँहरू दिएका कुरालाई कलात्मक रूपले हामीले यहाँ ल्याएर जनताका प्रतिनिधि भएर काम गर्नेछौँ यहाँ पार्टीका ठ्याक्कै काम हामी गर्दैनौँ भन्ने खालको व्यक्तिगत रूपमा लिनुपर्छ भन्ने म विश्वास गर्छु कति सम्भव छ कति असम्भव छ त्यो काम गर्ने कुरामा भर पर्ला तर पहिलो विश्वास चाहिँ हामी जनप्रतिनिधि हौँ यो भित्र आइसकेपछि जनप्रतिनिधि आइसकेपछि हामीले सबभन्दा पहिले हेर्ने हाम्रा यो क्षेत्रका चाहिँ के कुरालाई पहिलो प्राथमिकता राख्ने भन्ने हो भने हामीले सधैँभरि प्राथमिकता राख्ने कुरा के हो भने कृषि पर्यटन जडीबुटी र यहाँका जलस्रोत प्रयोग गर्ने यो प्रयोग गर्ने क्रममा हाम्रो क्षमता कहाँ हो त कृषिमा हाम्रो भूमिका कति हुन्छ पर्यटनमा हाम्रो भूमिका के हुन्छ त्यसको एउटा मास्टर प्लान खाका कोरिनुपर्छ त्यो हिजो कोरिएको होला कुरिएको छैन भने त्यसलाई लिनु होला र त्यसमा चाहिँ थप गर्नु होला किनभने त्यो अध्यावधि गरिन्छ एकचोटिको सत्य सँग सत्य हुँदैन समयको विकाससँगसँगै त्यो हिजोदेखिका सपनाहरू पनि कुनै मेटिन्छन् नयाँ थपिँदै जानुपर्छ त्यो मानेमा हामीले सबैभन्दा पहिले यो महाकुलुङमा हामीले हेर्ने कृषि पर्यटन हो भने सँगसँगै जडीबुटीको लागि भूमि साह्रै पवित्र छ यति तिनवटा कुरालाई ध्यानमा दिइसकेपछि ती कुरा प्राप्त गर्नलाई पूर्वाधार चाहिन्छ पहिलो पूर्वाधार सडक हामीलाई बाह्रै महिना बाह्रै काल चल्ने सडक चाहिन्छ हाम्रो भूगोलले वारिपारी बनाएको छ विकास झट्ट हेर्दा एकपक्षी जस्तो देखिन्छ हामी चापमा छौँ त्यसलाई द्विपक्षीय बनाउनलाई हामीलाई पुलहरू चाहिएको छ त्यति मात्रै होइन हामी हाम्रा पर्यटकीय विकास गर्नका लागि थुप्रै ठाउँहरूमा हामीलाई पर्यटकीय झुलुङ्गे पुलहरू चाहिएको छ भने पर्यटकहरू जाने ठाउँमा ठाउँ ठाउँमा पानी खाने पानीको व्यवस्थाहरू गर्नुपर्ने छ हामीसँग भएका बजार व्यवस्थापनको कुरा छ बजार व्यवस्थापन गर्दै गर्दा सामान्य बजार व्यवस्थापनका हिजो काम थालिएको थियो त्यो अधुरो छ त्यो बजार व्यवस्थापन भनेको अहिले के हो भन्दा स्मार्ट भन्ने जुन शब्द छ स्मार्ट भनेको त्यहाँ सबै खाले सुविधा हुनुपर्छ यहाँ बुङ बजार को मैले देखेको पहिलो काम हामीले गर्नै पर्ने काम बुङ बजारको व्यवस्थापन गर्नुपर्ने छ बुङ बजार व्यवस्थापन गर्दा जग्गाको टुङ्गो लगाएर आफूसँग भएको जग्गामा त्यो जग्गामा चाहिँ हामीले त्यहाँ तरकारी बेच्ने किसानहरू मासु बेच्ने कुराहरू र अर्काले ल्याएर बेच्ने कोसेलहरू बेच्ने सँगसँगै त्यो चाहिँ नबिक्री नहुँदाखेरि कोल्ड स्टोरेज गरेर त्यो चाहिँ राख्ने ठाउँ हुनुपर्छ र त्यो चाहिँ होलसेलमा यहाँबाट उठाएर लाने बजारको व्यवस्था गर्नुपर्छ र गाउँपालिकाले गाउँको जनताले उत्पादन गरेर ल्याएको सामान तपाईँहरूले बजेट बनाउँदै गर्दाखेरि चाहिँ समर्थन मूल्य तोकेर कुन कुन उत्पादन तपाईँहरूले उत्पादन गर्नुभयो भने त्यो सामान गाउँपालिकाले किनिदिनुपर्छ त्यो किनेर बाहिर निकास गर्नुपर्छ जसले गर्दा यहाँको जनताको जीवनस्तर उठ्छ मलाई लाग्छ पहिलो काम हामी त्यो गरौँ मेरो एउटा सुझाव रह्यो बाँकी स्वास्थ्य खानेपानी हामीले भन्यौँ एक घर एक धारा प्रत्येक घर धारा पिलाउँछौँ भन्यौँ हामीले सर्वे गरेर पठायौँ कति ठाउँमा भएका ठाउँ भएनन् अब यो हामी पाँच वर्षभित्रमा सबै ठाउँमा हामीले खानेपानी पुर्याउन सकेनौँ त्यसमा बाँकी रहेका ठाउँहरूमा सर्वे गर्दा टुटेका घरहरू मुहानहरू स्रोतहरू पहिचान गरेर ती चिजहरूलाई पुरा गरेर प्रत्येक घरमा पानी पिलाउनु पर्नेछ पानी पुग्दै गर्दा उत्पादनमा हामीले जोड दिने भनेपछि हाम्रा कृषियोगी जमिन कहाँ कहाँ छन्
कहाँ पानी पुगेको छ कहाँ पुगेको छैन ती ठाउँ पहिचान गरेर त्यो ठाउँमा कहाँबाट पानी ल्याउने पानीका सिँचाइहरूको काम हामीले गर्नुपर्ने छ हामीले ध्यान दिने कुराहरू त्यो जब सिँचाइ पुग्छ सिँचाइ पुग्ने ठाउँहरूमा अनि पानी खाने पानी जनतालाई भयो कृषकलाई पानी भइसकेपछि त्यसलाई चाहिने मलहरू हामी मलको व्यवस्थापन कसरी गर्ने हाम्रो प्राविधिक मल बाहिर मल ल्याउँदा महँगो होला ती कलाहरू सिकाउनलाई कृषिका ती कुरा लानु पऱ्यो सँगसँगै हाम्रो चरणहरू भएकोले यहाँ पशुपालनको कुराहरू आएका छन् हाम्रो दुई खालको पशुपालन छ एउटा याक चौरीको कुरा छ भने सँगसँगै गाईबस्तु गोरु के अरे भैँसीहरूको पनि छ भने ती चिजहरूलाई हाम्रो मार्केटको लागि चाहिँ सुरक्षित गर्नको लागि चाहिँ चाहिने हामी चाहिँ त्यसलाई प्रस्तुतित गर्ने चिज फ्याक्ट्री बनाउने नबनाउने हामीले कुरा गरेका थियौँ बाटो त्यो बाटो बन्दै गर्दा त्यो बाटोले हामीलाई उत्पादन गाँस दिने सँगसँगै हामी कृषि चाहिँ हामी एउटा कार्यक्रम छ परदेशको चाहिँ हाइवे सडक छेउछाउमा चाहिँ यो नगदे बालीहरू चाहिँ फुल बिरुवा रोप्ने भनेर त्यो कार्यक्रममा हामीले कति सहभागी भयौँ त्यसमा ध्यान दिनु पऱ्यो किनभने राज्यले परदेश सरकारले निजी सङ्घ संस्थाले गरेका कार्यक्रमको सूचना पनि सही ठाउँमा पुर्याउनु पऱ्यो त्यो काम पनि ओढाएर जनप्रतिनिधिको काम हो धेरै सूचना लुकाइन्छ धेरै सूचनाहरू लुकाइन्छ सूचना चाहिँ किनभने यहाँ आएर पैसा फ्रिज हुन्छ मलाई ठुलो एउटा दुर्घटना के छ धेरै पैसा फ्रिज हुनु त्यो फ्रिज हुनु भनेको त्यहाँको कर्मचारी र त्यहाँको जनप्रतिनिधि सबै फेल हुनु आएको रकम कसरी प्रयोग गर्ने भनेर त उसलाई चिन्ता हुनुपर्छ पैसा भित्राउनु बहुत गाह्रो हुन्छ तर पैसा फर्केर गयो भने फर्केर ल्याउन बहुत गाह्रो हुन्छ त्यसले गर्दा यहाँका जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूले कुनै शीर्षकबाट पैसा आएको छ फेरि अर्को एउटा फाइदा के छ भने यहाँ बसेर गएको कर्मचारी राम्रो ठाउँमा गएको हुनसक्छ भोलि योजना आयोगमा गएको सक्छ उसलाई पनि प्रयोग गरेर योजना ल्याउन सकिन्छ होइन त्यसले राम्रो व्यवहार गरेर राम्रो सत्कारको रूपले कर्मचारी बसेर गएको छ भने यो गाउँप्रति माया भयो भने उसले बाहिर गएर नि योजनाहरू पार्छ अनि यस्ता चिजहरू छन् जो चाहिँ एक अन्तरसँग अन्तर्निहित छ यो अन्तर्निहित सम्बन्धलाई चाहिँ हामी विकास गरेर जनताको मन जित्नलाई जनताको मन जित्नु भनेको जनताका इच्छा आकाङ्क्षालाई पुरा गर्न हामी पहल कदम लिनु हो त्यो गर्न हामी तयार हुनुपर्नेछ यो कठिन काममा हामी आएका छौँ कसैलाई लाग्ला वडा अध्यक्ष भएपछि पैसा कमाइएला माननीय भएपछि पैसा कमाइएला पालिका प्रमुख पैसा कमाइएला ऋण कार्ड गरेर पैसा छ चन्दा दिएर गरेको छ एकातिर खर्चको चाप छ भने अर्कोतिर एक पैसा खर्च गरेर जितेर आएका मान्ने पनि छन् प्रमुख पनि छन् वडा अध्यक्ष पनि छन् राम्रो गर्छ भनेर उसको लागि चन्दा उठाइदिएर गरिदिने पनि छन् अनि यो चापको बिचमा महाकुलका जनप्रतिनिधिहरू जो आउनुभएको छ जनताले मन पराएको आफ्नो बलखुट्टामा आएको हुँदा यो जनप्रतिनिधिहरूले खराब गर्दैन भन्ने कुरामा म व्यक्तिगत रूपमा सबैलाई चिन्छु मलाई विश्वास छ त्यसैले यो गाउँमा सुशासन वित्तीय अनुशासन हुन्छ भन्नेमा म ढुक्क छु वित्तीय अनुशासन गर्दै गर्दा यो गाउँमा कतिवटा सहकारी छन् कतिवटा बैङ्क छन् बैङ्कले कति लगानी गर्यो हाम्रो गाउँमा त्यो पनि गाउँपालिकाले खोज्नुपर्छ वडाले खोज्नुपर्छ किनभने त्यो जनताको पैसा हो जनताको पैसा कहाँ कहाँ लगानी गरेर त्यहाँ जनताको जीवनस्तर उठाए त्यो बैङ्कले त्यो हाम्रो शासन सरकार भएकोले त्यो हाम्रो अधिकारभित्र पर्छ त्यसमा ध्यान दिनुपर्छ यति कुरा गर्दै अजान अङ्कारजीले भन्दै हाम्रो जनताले पाउने सांस्कृतिक अधिकार सँगसँगै राज्यले छुट्याएको अधिकार के छन् त्यसको पनि रक्षा गर्नुपर्छ र कति कुरा आफूले दिने अधिकार आफूले दिने नदिने अधिकार पहल गर्नुपर्छ त्यो पनि स्थानीय सरकारकै पर्छ यी सबै कुरा अन्तर सम्बन्ध भएको हुँदाखेरि मैले यी काम गर्दै गर्दा अब हामीले गर्नुपर्ने काम यो क्षेत्रमा केही छन् पुलहरू छन् बाह्र महिना पर्ने सडकहरू छन् हामी स्तर उन्नति गर्नुपर्ने र सडकहरू धेरै छन् भने सडक जन्मिन्छन् मर्छन् कुन सडक जन्मिने कुन मर्ने भनेको प्रयोगको आधारमा होला यी सडकहरूको बारेमा पहिचान गरेर एउटा हाम्रो आवश्यक परेका सडकहरू चाहिँ इन्जिनियरिङ हाम्रो इन्जिनियर साथी हुनुहुन्छ उहाँले यो गाउँमा एउटा मास्टर प्लान जुन हाम्रो बनेको सडक कति छन् के छन् त्यो नक्सा टलक ठाउँ ठाउँमा राखिदिनु पऱ्यो जसले गर्दा त्यसले गर्दा ती चिजहरूले चाहिँ हामीलाई थप योजना बनाउन सहिलो हुन्छ चाहिँ म धेरै कुराहरू गर्न मन थियो भलाकुसारी गर्न मन थियो यो चापको बिचमा बजेटको टाइममा आएको हुँदाखेरि तपाईँहरूले केही गर्नै पर्दैन सबभन्दा बच्चा बुढाबुढी र दुःख पाएको अनुहार अगाडि सम्झिनुहोस् अनि योजना बनाउनुहोस् त्यो बच्चाको त्यो बुढाबुढीको र त्यो गरिबको जीवन स्तर उठ्ने योजना जुन हो त्यो नै सही योजना हो यति कुरा भन्दै तपाईँहरूको यो ऐतिहासिक नव गाउँसभा सफलता मिलोस् तपाईँहरूसँग सधैँ सधैँ सहकार्य गर्न म तयार छु
हामी म दिने होइन मिलेर बनाउने विश्वास गर्छु यहाँ दिने कोही पनि छैन मिलेर बनाउ के बनाउने हो महाकुलुङ ताल बनाउ गुन्द्रुक एयरपोर्ट बनाउ भुवा खोलाको पुल बनाउ हुङ्गा थोकोदोको पुल बनाउ सबै मिलेर बनाउ तपाईहरुले हामी मिलेर बनाउने कुरामा म विश्वास गर्छु मिलेर बनाउ भन्दै फेरि पनि तपाईहरुसँग मिलेर बनाउने कुरामा सधैं सधैं तपाईहरु साथ हुँदै जुन माया जुन ममता महाकुलुङवासीले मलाई दिएको छ त्यो सधैं सधैं मेरो जीवनमा अनन्तसम्म प्रेरणा र त्यसले मलाई थप जागरिलो सधैं सधैं महाकुलुङमा आउँ आउँ जस्तो जस्तो सुकै बिकटता पनि जुन मन लाग्छ त्यो मलाई पाइरौं र तपाईहरुसँग सधैं सधैं यी आत्मता रहोस् भन्ने बिदा हुन्छु ओलो नौ यो दोस्रो निर्वाचनपछि जुन मेरो टिममा हामी चुनिएका छौँ मलाई लाग्छ हामीले यो महाकुलुङको मुहार पक्कै पनि फेर्छौँ भन्ने मलाई विश्वास छ तर एउटा कुरा चाहिँ भयो भने फेरि त्यसमा पनि अलिकति विश्राम पनि हुन सक्छ कारण हामी जनताले चुनिसकेपछि पार्टी होइन सबै जनताको जुन हामीलाई भोट दिने 6000 जनताको मात्रै होइन कि हामी 12-13000 जनताको जिम्मेवारी पदमा छौँ हुनु त आज हामी 30-35 जना अथवा 40 जना छौँ ती सबैको अभिभारा हामीले बोकेर हिँडेका छौँ त्यसकारणले हामी बहुत जिम्मेवारीमा छौँ म भन्न चाहन्छु हामी सदस्यदेखि अध्यक्षसम्म कर्मचारी सम्पूर्ण कर्मचारीहरू सबैजना हामी जिम्मेवारीमा छौँ पहिला यो महाकुलुङमा 3 गाविस थियो 3 गाविसमा 3 लाख पनि पैसा थिएन त्यतिखेर पनि विकास भएकै थियो अहिले आज हामीले लगभग 36.5 करोडको अनुमानित बजेट तयारी गरेका छौँ त्यस कारणले हामी बहुत सिरियसली लाग्नुपर्नेछ तर त्यसमा अघि पनि भने आफ्नो पार्टीलाई चाहिँ आफ्नो साथीलाई र आफ्नो छरछिमेकीलाई र आफ्नो नजिकको मान्छेलाई ध्यानमा राखेर काम गऱ्यौँ भने हामी आफ्नो उद्देश्यमा पुग्न सक्दैनौँ सम्पूर्ण टिमका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले सबभन्दा पहिले यातायातलाई विशेष ध्यान दिनुपर्छ त्यो मेरो आग्रह छ त्यसपछि अब बाँध्नु त पर्यो स्वास्थ्यलाई त्यसपछि शिक्षालाई त्यसपछि कृषिलाई त्यसपछि पर्यटन यी फेरिफेरीमा रहेर हामीले आफ्नो यो 5 वर्षको यात्रालाई पुरा गर्नुपर्छ मलाई त्यस्तो लाग्छ साथीहरू हुनु त तोसखम बाँड्नलाई पनि पैसा मागेको छ स्कुल बाँड्नलाई पनि पैसा मागेको छ खेल मैदानहरू खेल्नलाई पनि पैसा मागेको छ चाहिने त चाहिन्छ तर सबभन्दा पहिले हामीले के आवश्यकता पर्छ त ती कुराहरूमा ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ साथीहरू अब रिसाउने भए एउटा कुरा चाहिँ म भन्न चाहन्छु पैसा दिएको साथीहरू कोही पनि आफ्नो हुँदैन चाहे सापटी दिनुहोस् चाहे त्यसै दिनुहोस् चाहे जे गर्न दिनुहोस् म भन्न चाहन्छु अहिले वडाध्यक्षज्यूहरूले लगेर पैसा बाँड्नुभयो कोही पनि तपाईँको मान्छे हुनेवाला छैन हुन्छ त्यो एकजना मात्रै हुन्छ सबै विरोधी किन भन्दाखेरि अब त्यस्तो धेरै पैसा बाँडेको थिएँ त सागरजीले पनि खै भएन त त्यस कारणले म भन्न चाहन्छु हामीले विकास गर्दाखेरि हामीले मात्रै प्रयोग गर्ने होइन महाकुलुङको सम्पूर्ण जनताले प्रयोग गर्ने हो अहिले हामीले लाइभमा मैले बोलिरहेको छु देश विदेशमा रहनुभएका सम्पूर्ण कुलुङ्गे साथीहरू
sempurna aru serpa satiru, sempurna tiangka bisukurma satiru, hamiyo ani sempurna aru sedri baun satiru. Ki bhanna chahanchu bhane tapaile hamilai heri rakhnu bhayeko chha bhane hamilai sujhav dinus, hamilai disha yo patti janus hai bhanera sahi sujhav dinus. Ma tyo bhanna chahanchu. Yaspali hami naya bhayau, ma chahi naya. Yahan dui char jana sathiharu matrai purano lagbhag dui jana tin jana sathi matrai purano ho. Hami sabai naya naya ho, nayai bhaye pani garne chai naya le ho. Purano hamro pradhan mantri jiu haru jati patak dohrie pani thaha bhakai kura ho, hami naya le garne ho. Tyaskaranle ma ke bhanna chahanchu bhane आज जुन जुन हाम्रो बजेटहरू हामीले पालिकाको वडाबाट लिएर वडा पालिकाबाट लिएर आएका छौं हामी पालिकाले पनि प्रस्तुत गरेको छौं यसमा झगडा नगरीकन सबै पास गर्दियौ पास हुनु पर्छ अनि हाम्रो डेस्टिनेसनमा तपाईहरूले प्रत्येक वडाबाट मलाई लाग्छ गौरवको योजनाहरू ल्याउनु भएको छ अब त्यो हामीले यस सभाबाट अनुमोदन गरेर पास गरेर म झोलामा बोकेर आउने माघ फागुन देखि त्यो झोला झोलामा बोकेर म दौडिन्छु हाम्रो पूर्व मन्त्री उत्तम बस्नेत जी हुनुहुन्छ हेम जी हुनुहुन्छ माननीय त्यसपछि पूर्व मन्त्रीहरू पनि हामीसँग टन्नै छ अहिले पनि माननीयहरू तीन जना चार जना हुनुहुन्छ बहुत एक्टिव हुनुहुन्छ बहुत इनर्जेटिक हुनुहुन्छ त्यसकारणले विशेष गरेर म उत्तम माननीयले के भन्न चाहन्छु भने क प्रदेशमा दोरिने हो भने महाकुलुङलाई विशेष नोढाटीकन गफमा सीमित नगरीकन अलिक बजेट ल्याइदिनु पर्यो भनेको जति आइपुग्नु पर्यो पैसा दिएको थिए उता पो गएछ दिएको थिए उता पो मोडेछ भन्ने चाहिँ हुनु भएन अब पार्टी पनि मान्छेले गन्दैन रहेछ उदाहरण देखिहालियो काठमाडौँमा धरानमा कता उता पश्चिमपट्टि त्यसकारणले अब पार्टीको धाक लाउनु पनि मिल्दैन रहेछ राम्रो भयो भने त्यसै जितिहालिँदो रहेछ ना साथी पनि चाहिन्छ त्यो हेर्नुस् त त्यसकारणले अब जनताले काम गरे भने फेरि रिपिट गराउँछ अघि हजुरले भन्नुभयो जस्तै ट्र्याक ओपन गरेर नाफा कमाउन थाल्यो भने जनताले पाँच वर्षपछि अब त्यो कराईको मुसै दल्नु पर्छ भन्ने छैन नि भोट नदिएपछि त पुगिदोको हैन भोट नदिएपछि त उ त मुन्डो लाएर दौडिनै पर्यो जानै पर्यो त्यसकारणले माननीय ज्यूदेखि लिएर हाम्रा वडाको माननीय ज्यूहरूले पनि एउटै हो फर्मुला तपाईँहरू सदस्य बन्नुभयो बोल्नु पनि हुन्न माग पनि गर्नुहुन्न केही विकास पनि गर्नुहुन्न काङ्ग्रेसले भेट्यो जय नेपाल एमालेले भेट्यो सलाम अथवा चाहिँ अभिवादन मात्रै भनिबस्यो भने जनताले त्यो सुन्दैन हामीले देखिरहन्छ देख्छ यहाँ सबै लुटेर गोजेमा एक रुपियाँ पनि नराखेर उता लुटेर उता सोताङ पुऱ्याइदिउँ उता यहाँ मान्छेले भोकै नै मान्छ म साथीसँग भयो भने पाइन्छ नि त त्यस्तो सोच्नु पऱ्यो क्या हिजो मैले थाहा पाएको एमालेको सभासदले आफ्नो सांसद कसबाट पैसा दिएको रहेछ माओवादीको रहेछ प्रतिनिधि सिकाउँदै सिकाइनछ फिरिस अनि कसलाई फाइदा भयो त कसैलाई भएन अर्कालाई दुःख दिएर मजा लिने परम्परा बहुत खतम मैले आज यसलाई रातो पिरो बनाएँ मनपरि भने कस्तो मजा आयो त्यस्तो मान्छे धेरै हुन्छ के आज उत्तम बसेले मैले पाटोमा फेरि मनपरि भने मैले कस्तो मजा आयो भन्छ राम्रो कुरा हो त्यो मैले भेटेको थिएँ कस्तो खुसी बनाएँ खुसी बनाएर पठाएँ भन्ने पो राम्रो हुन्छ
नेपाली को परम्परा के छ भने नराम्रो खोजिन्ने राम्रो चाहिँ छोरिन्ने कोकसको बेउरा चाहिँ कुरा गरिराख्ने आफ्नो बेउरा चाहिँ थाहा नपाउने त्यसकारण अर्काको पनि राम्रो मात्र कुरा गर्दियौ अघि उहाँले ब्यानर पढ्दिदाखेरि बिहान त छोडदिनु भयो नि हो त्यसरी पढ्नु पर्छ अनि बिहान नोट परेको भए उल्टो हुँदैन थियो छ बजी बसेको है हो यसरी सुधारेर पढ्नु पर्यो नि सुधारेर सुन्नु पर्यो नि कहिलेकाहीँ मैले ख्याल ख्यालमा कुरा गरेको पनि साँचो बनाएर साथीहरूले उडाउँछ कि मैले भन्ने गर्छु कि मिलाएर सुन्नु है भनेको छु हो उहाँ जस्तो हुनुपर्छ अब बिहान त हामीले सुरु गर्ने भने उद्देश्य थियो नि त तर बेलुकै भए पनि सुरु त गऱ्यौँ नि त त्यस कारण उहाँ जस्तो पढ्दाखेरि अलिक राम्रो राम्रो मात्रै खोजेर पढ्नुपर्छ हो विकास पनि यस्तै हो नाफा मात्रै होइन के कहाँ चाहिँ नाफा हामी त विकास गरेर त्यसलाई उपयोग पो गर्नुपर्छ त सूर्य गुरुङले यो बाटो बनायो भने मेरो साथी र म मात्रै हिँड्छु र मेरो परिवार मात्रै हिँड्छ नबनाउने विरोध गर्ने सबभन्दा पहिले हिँड्छ थाहा छ मलाई बिजुली बनाउँदाखेरि गुदेलमा बिजुली बनाउँदाखेरि हाम्रो बिजुली चाहिँ कहाँ पुग्यो भन्थ्यो खोइ कता पुग्यो भन्थ्यो बनाउँदैन पैसा पो खानु भयो भन्ने सुन्छ त भन्थ्यो खै त्यो सुनिराख्नुहोस् भन्छ अहिले मैले फेरि त्यो बिजुली चाहिँ एयरपोर्ट सोध्छ एयरपोर्ट चाहिँ कहाँ पुग्यो भन्छ उडाएको नि एयरपोर्ट छ है छ भन्छु अनि एउटा शेर्पा दाइले के भने एयरपोर्ट त अनि खेरङले पो बन्छ अरे भने कसले भनेको भनेको एउटा साथीले बाटोमा हिँड्नेले भने कि साँच्चीकै मान्छेले भन्यो बाटोमा हिँड्ने बाटोमा हिँड्नेले मान्छेले सोध्ने हो त मलाई सोध्ने हो नि त अनि बटुवाको कुरा सुनेर चाहिँ मलाई सोध्ने हो त एयरपोर्ट बनाउने म पहिलादेखि खटिरहेको छु मलाई चाहिँ नसोध्ने हो भने ऊ त एयरपोर्ट थाहा नहुने मान्छेलाई सोधेपछि मन लाग्यो भन्छ नि त अन्त भने जे चिज पनि गहिराईमा गएपछि ताल अब राजनीतिक बोझ पनि गरेपछि थाहा हुन्छ व्यापार पनि गरेपछि थाहा हुन्छ जागिर पनि खाएपछि थाहा हुन्छ माया प्रेम पनि गरेपछि थाहा हुन्छ जे चिज पनि अनुभव गरेपछि मात्रै थाहा हुन्छ के पोखरी पनि त्यो भित्र पसेपछि मात्रै थाहा हुन्छ चाहे गहिरो होस् चाहे थोर होस् त्यसमा डुल्नुपर्छ त्यसमा भिज्नुपर्छ साहित्यिक पनि के भन्ने साहित्य पनि लेखेपछि थाहा हुन्छ कुनै साहित्यिक मान्छे आफैले लेख्छ आफै रुन्छ थाहा छ कि छैन तपाईँहरूलाई गीत तपाईँ सुन्नु कति मजा आउँछ बनाउनु त्यति नै गाह्रो छ अघि हेर्नुहोस् महाकुलुङ गान साँच्चीकै म दाबीका साथ भन्छु तपाईँहरूको भन्दा धेरै राम्रो छ थुलुङ होस् उता माथि माप्पे होस् उता माथि ऊ होस् जेसुकै होस् 100% ल गीत तपाईँले नबुझे पनि ल साउनै मात्रै सुनौँ त उसको त्यो लय मात्रै सुनौँ त हाम्रो त पक्का बनिएको छ नि हो अब हाम्रो नेपालीमा तपाईँहरूले बुझोस् भनेर त्यो नेपाली पनि बनाएको छ गुलुङ भाषा पनि बनाएको छ कति राम्रो मिलाएको छ यो पनि एउटा संयोग हुनुपर्छ राजेश पाल राईले कस्तो राम्रो गुलुङ भाषा टिपेको सुनिता थेकिमले बबिता किराँतीले कस्तो राम्रो राम्रो बहिनीहरूले गाएको छ कस्तो राम्रो राम्रो किराँतीहरूले गाएको छ एउटा शेर्पेनी पनि हालेको छ हो हाम्रो अजयले राम्रो गाएको छ त त्यस कारणले म भन्न चाहन्छु हाम्रो भविष्य उज्जवल छ हेर्नुहोस् म धेरै गफ गरेर हिँड्थेँ अब महाकुलुङ हाम्रो हातमा आएको हुनाले वडाध्यक्षज्यूहरूले मलाई धेरै दुःख नदिनुहोस् सल्लाह मिलाउँ यसो गरौँ भनेपछि तपाईँ हामीले गरेन भने कसले गर्छ अहिले यो 5 वर्षभित्र गरेन भने कसले गर्छ अर्को पटक त तपाईँहरू उठ्नु पाउँदैन दोहोरिएकाले पनि अरू पनि अब जित्न गाह्रो छ अनि यो मौका होइन त म पनि अर्को पटक त धेरै काम बिगार्नुपर्छ अब ऊ आउँदिनँ कामै गरे पनि आउँदिनँ होला किन भन्दाखेरि नेपालमा काम गर्ने मान्छे जिताउँदैन कि कहिलेकाहीँ होइन त्यसै यो मौका अब काका पनि आउनुहुन्छ आउनुहुन्न त्यो पनि ठेगान छैन जति राम्रो काम गर्नु के गर्नु कुनै राम्रो भन्दा नराम्रोको सङ्ख्या धेरै हुन्छ
छान्ने मन चाहिँ अब के यस्तै हुन्छ त्यसकारणले म के भन्न चाहन्छु भने यो भनेको सदस्यदेखि कर्मचारी सम्मेलनले के गर्नुस् भने यो हाम्रो लागि सुनौलो अवसर हो हामीले यो जनतालाई चाहिँ यो माकुलुङको जनतालाई मरे काटे धोका दिनु हुँदैन राम्रो गर्नुपर्छ राम्रो गर्न सकेनौ भने नराम्रो चाहिँ नसोचौं मैले पर्खिदाईलाई उदो लगाउने कोसिस गरे भने पर्खिदाई चाहिँ हेरेर बस्नु हुन्छ उसको पनि काम त त्यही हुन्छ नि त उहाँको पनि उभो लाउने कोसिस गरे भने बरु लजाउँछ त्यसकारणले हामी उभजाते मात्र कोसिस गरौं है उदो चाहिँ तान्ने घचाट्ने दुःख दिने काम चाहिँ मैले पनि गर्दिन तपाईहरुले पनि नगर्नु होला बहुत माकुलुङ हाम्रो हातमा आको छ साच्चिकै महाकुलुङ जस्तो अरु बनाऊ बनोस् मैले एउटा यो हामीले हामीसँग धेरै पैसाहरु आउँदो रहेछ मैले थाहा पाएको छु तपाईले म सबैले जानकारी गराउँछु तपाईहरुलाई भन्छु हेर्नुस् दुईटा चारवटा पाँचवटा पाँचवटा ठुलो हाइड्रो महाकुलुङ बन्दै छ ठुलो हाइड्रो अरु कुरा म भन्दिन त्यो ठुला दुईटा पाँचवटा हाइड्रोबाट जीवको हामीले 5 लाख 6 लाखको दरले शेयर मात्रै लियो भने पनि एक छाक भात खानलाई त्यति गाह्रो हुँदैन हेर्नुस् गाह्रो हुँदैन नामचे जानु पर्दैन ट्रेकिङ जानु पर्दैन हरियो सागसब्जी यही हुन्छ वर्षभरि खाने चामल किनेर यही दिनभरि बस्दाखेरि खाँदा पनि हुन्थ्यो अहिलेको हाम्रो जीवन स्तर पनि तपाईहरुलाई मैले टाइम लिए हाम्रो जीवन स्तर पनि फरक भएको छ यो बुङमा मान्छे 7 बजे सुतेर 7 बजे मात्रै उठ्दो रहेछ किन त्यसो भएको भन्दाखेरि खानुको दुःख छैन लाउनुको दुःख छैन सुत्छ 7 बजे त सबै भोट माग्दाखेरि सुति पो सकेको थियो अनि बिहान पनि हामीले चाहिँ ढिलो भयो चाँडै उठे हुन्थ्यो भने उठ्दै उठ्दैन कारण के पहिला चाहिँ अब हामीले यो माकुलुङमा उडाउँथे उहाँहरूले खान नजान्ने बस्न नजान्ने सुँगुरको घर के भन्थ्यो अहिले हाम्रो स्ट्यान्डर्ड हेर्नुस् 6 महिना खानु पुग्थ्यो हाम्रो बाली नालीले ल अहिले पनि 6 महिना राखौ 6 महिना खाने त हामीले 5 दिनमै कमाउँछ अनि 12 महिना त कम्प्लिट अनि 24 घण्टा के रे 12 घण्टा नसुतेर के गर्नु त अरु काम छैन त्यसकारणले हाम्रो जीवन पनि अलिक स्तरीय भइराको छ तर युवा साथीहरुले अलिकति ठूला ठूला किताबहरु पढ्नु पर्यो अलिकति मोबाइलमा अलिकति देश विदेशका उरे हेर्नु पर्यो मुकेश अम्बानीको जीवनी हेर्नु पर्यो बिल गेटको उ हेर्नु पर्यो जस्तै यो ठुलठुला सी जिनपिङको हेर्नु पर्यो त्यसपछि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको बानीहरु हेर्नु पर्यो के रे अब्दुल कलामको जीवनी हेर्नु पर्यो महात्मा गान्धीको हेर्नु पर्यो के रहेछ त बुढाहरुको हामी जस्तो गरिबहरु अब्राहम लिंकन हेर्नुस् जुत्ता सिलाउनेको छोरा हो कहाँको धनी मान्छेको छोराछोरी त गाजा जे चरेस भाङ अनि जार अनि कपाल रंगाएर हिँड्छ ठुलो मान्छे भन्ने हाम्रै एरियाको मान्छे काठमाडौँको मान्छे त्यस्तो ठुलो हुँदैन ठुलो घर भित्र हुँदैन ठुलो मान्छे चाहिँ झुप्रा भित्रबाट आउँछ हेर्नुस् ठुलो मान्छे भनेको झुप्राबाट आउने हो ठुलो मान्छे भनेको काल्लाबाट उम्रिने हो यहाँको बच्चाहरू चार पल्टेङ लिएर पनि हात पनि भाद्दैन घाउ पनि हुँदैन जस्तै चाइनिजहरू उफ्रिँदाखेरि फिन्द्रिङ फिन्द्रिङ उफ्रिन्छ नि माकुलको बच्चाहरू मेरो एउटा छोरी छ भाइको छोरी महारानी जस्तो अगाडि पछाडि गाड बस्नुपर्छ छ 7-8 वर्ष नानी 50 केजीको ऊ हाम्रो पवित्र जस्तो अनि त चाहिँ ऊ जत्रो छ तर भर्खर नानी क्या अब ऊ सुखमा भयो त्यहीसँगको नानी यहाँ हेर्छु त रुँदै पनि छ हाँस्दै पनि छ लड्दै पनि छ उठ्दै पनि छ जो लडेर उठ्नु सक्छ त्यो मान्छेले काम गर्न सक्छ
भन्न खोजेको के हो भने हामीले जे पनि गर्न सक्छौ यहाँ हेर्नुस् न एउटा उदाहरण त छ है साथी हो ठूलो साथीको खड्ग मेरो आफ्नै साथी पनि मामा पनि उसको छोरा डाक्टर छ कि छैन छ कि छैन यहाँ डाक्टर त कसको हुनु पर्थ्यो भने ठुल्ठुलो या पहिलाको हाम्रो केही गण्य मान्ने कुलुङको हुनुपर्ने है हुँदैन अघि मैले भने नि मेरो आफ्नै म कहानी भन्छु मेरो माइली ज्वाइँ र माइली बहिनी साइली बहिनी जाड खान्छ टन्नै खान्छ मलाई देख्दा चाहिँ अलिकति दाइलाई भेट्नुपर्छ भन्यो भने अलिकति एक डेढ घन्टा अगाडि छोडेर आउँछ तर भान्जा भान्जी भनेको नि सबै स्कुलै कब्जा जेठी पनि स्कुल फोस माइली पनि क्लास फोस कान्छा सबै क्लासै कब्जा छ तर बाबामा चाहिँ खाएको छ खाएको छ उल्टो अलिअलि जाड खाए पनि मलाई पनि मुख लाग्छ त्यस कारणले भन्न चाहेको कुराहरू हामीले गर्न सक्छौँ बाबा अब हामी 26 कि 26 जना छौँ क्या यहाँ 26 जनाले महाकुलुङलाई यो सुन्दर एरिया बनाउनुपर्छ सकिँदो रहेछ नि ऊ हिजो मान्छे अब त मेरो पनि आदेश चल्छ क्या तल के भन्छ छवटा हिम पाइप लगेपछि खुरुरु बुल्तोसम्म गाडी जाने भयो त्यहाँ डोजर लगेर सम्माउने बित्तिकै त्यहाँ पनि उपन जाने भयो अब कहिले हुन्छ माथि महाकुलुङ ताल पनि अलिक बनाइदिएपछि जतिखेर जहाँ कुदे पनि भयो नि त अनि सकिँदो रहेछ नि त हामीभन्दा आउने साथीहरूले त्यो अनि के सोपिसको लागि त्यो हिम पाइप चाहिँ राखिरहेको क्या त्यही भएर अलिकति छिटो गरौँ टाइममा गरौँ टाइममा काम गऱ्यौँ भने हामीले सकिन्छ नत्र हामी लेट हुन्छौँ पाँच तपाईँहरू हामी चिने कति दिन कसम खाएको कति दिन भयो हिजो 32 दिन आज 34-35 दिन भइसक्यो तर हामीले धेरै काम गरिसकेका छौँ तपाईँहरू वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू हाम्रो पर्खेदाईहरू सबै एकदम दिमागी छ यसपालि टिम पनि मिल्छ सबै मिल्छ त्यही भएर तपाईँहरूलाई यही गाउँसभामा नै मैले अनुमति मागेको हो मिलेर अगाडि जाउँ मिलेर गयौँ भने हामीले गर्न सक्छौँ अहिले गर्ने हो पछि नगर्ने यसपालि गर्ने हो अर्को पालि नगर्ने त्यस कारणले तपाईँहरूलाई म भन्न सक्छु भन्न चाहन्छु हामीले गरेन भने हामीभन्दा राम्रो जन्मे छैन साँच्ची हो कि हामीभन्दा इमान्दारी मान्छे यहाँ पर्दिने जन्मेकै छैन ऊ पर्खिँदैन बाइक लिनु न भनेको हे म चाहिँदैन म आफ्नै बरु छ भन्छु कति राम्रो मान्छेहरू छ हामीसँग इमान्दारी छौँ आफ्नो माना खाएर अरूको सेवा म आज यत्रो 43-44 वर्ष भइसक्यो नागरिकता अनुसार तर अलिअलि ढाँटेकोले 45-46 वर्ष पुगेको छु होइन त्यस कारणले यो योसम्म चाहिँ मैले कसैले ढाँट्नु परेन भने अब मैले ढाँट्नुपर्छ आमाको दुध चुसेर पुगेन बाउको घुँडा चुस्नु हुन्छ त मिल्दैन त्यस कारणले जो गरिब भएर राम्रो काम गरेर गएको छ उसको नाम अमर रहेको छ जो धनी भएको छ त्यो 15 दिन उता भेन्टिलेटरमा राखेर सासै नगरेर जबरजस्ती सास जान लगाएको पनि छ क्या पापीहरू चाहिँ त्यस कारणले पैसामा धेरै लोभ नगरौँ पैसामा लोभ गर्नु हुँदैन काल छिटो जाँदैन मर्दा पनि सट्ट सिरकभित्र पर्दा सट्ट पनि मर्नुपर्छ 50 ठाउँ घोचेर 50 ठाउँ लगेर 50 ठाउँ तानेर लगेर मर्नुभन्दा धर्म गर्ने आनन्द मर्ने आनन्द छ राम्रो काम गर्ने हामी मर्दा के को लागि हामी काम गर्छौँ दुनियाँ रुवाउनलाई हो हामीले राम्रो काम गऱ्यौँ भने हामी मर्दाखेरि दुनियाँहरू हुन्छ चोरी जस्तो छ्यापै मर ठिकै भयो दुनियाँले दुःख दियो त हाने मारे भयो केही छैन ल मऱ्यो भने त्यस्तो नहोस् डोनहरूसँग पैसा छैन र सोलोको दुई तिनजना डोनहरू छ तर एकै रातमा 4 ठाउँ सुत्दो रहेछ के खाना एक ठाउँ खाँदो रहेछ त्यहाँ पनि जाँदो रहेछ अर्को ठाउँ सुत्दो रहेछ किनभने सुत्नै सक्दैन एक ठाउँ धेरै मान्छेले कुट्या छ पिट्या छ अनि ढुङ्गा के अरे गोली हानेछ के हानेछ त्यस कारणले
सादा जीवन मलाई धेरै मेरो दाजुभाइ फ्यामिलीहरु पनि कराउँछ के राति एक्लैले खोजिने भन्ने आनन्द छ त खै यहाँ जति दादाको छेउमा हिँदा पनि कसैले के नमस्कारै भन्छ त्यसकारणले राम्रो काम गर्यौ भने र सिम्पल कसैले दुःख दिएनौ भने हामी सफल हुन्छौ माओवादीको पालामा त म बाचेको मान्छे माओवादीको पालामा निविसँग अध्यक्ष थिए उनीहरूसँग त झगडा गर्दै हिँड्ने मान्छे तर उनीहरू गल्ती भयो भयो गल्ती थिएन त्यसकारणले त्यसरी भयौँ म धेरै बोले र सम्पूर्ण साथीहरूलाई सदस्य साथीहरूलाई हाम्रो यो बजेट पनि धेरै टाइम नदिऊ अब हामीले राम्रै ल्याएका छौँ यसपालि पैसा पुगेन है नपुग्नेहरू सबैको निवेदन मैले राम्ररी नभिज्ने गरी नच्यातिने गरी राखेको छु आगुङको पैसामा मिलाएर दिन्छु अन्त बिचबिचमा पैसा आयो भने मिलाउँ र दिउँ है सबैले निवेदन सङ्कलन गरेर राख्नुहोस् कसैको पनि नफाल्नुहोस् है यो त एमालेको रहेछ फालिदिउँ यो त काङ्ग्रेसको रहेछ च्यातिदिउँ यो त माओवादीको रहेछ ढङ्गमा फालिदिउँ सबैको एउटा आशा र विश्वासले दिएको निवेदन अघि सबभन्दा मैले निवेदन लेख्न नजान्ने पक्का जस्तो लाग्यो क्या एउटा शेर्पा दाइले निवेदन दिएको थियो बिचरा आफ्नै हातले लेखेको रहेछ उसको कुरा त मैले बुझिहालेँ नि मागेको चिज बुझिहाल्यो त्यो किन सबै भान्ति मिल्नु पऱ्यो कर्मचारीहरू पनि त्यस्तो गरिदिनु है केही मिलेको छैन यसले भन्न खोजेको के रहेछ त भन्ने बुझिदिनु न भइहाल्यो त नियम कानुन भने त्यस्तै हो बुझिदिएर सजाइदिएर गरिदिँदाखेरि हामी नै पपुलर हुन्छ यतिर मिलेनछ भन्छ के मिलेन त भने उतै सोध्न जान भन्नु हुँदैन हामीले सिकाउने हो हामीले सिक्ने हो त्यस कारणले बोली मेरो ऊ तपाईँले सुन्नु भएन उदय सोताङको यही बोलीमा रस हुन्छ यही बोलीमा मिलन यही बोलीमा बिछोड यही बोलीमा बिक होइन यही बोलीमा मिलन बोलीभित्रै सबै हुँदो रहेछ त राम्रो बोल्यो भने मिलन पनि हुन्छ नराम्रो बोल्यो भने बिछोड पनि हुन्छ अब साह्रै सरापे पनि बिक जस्तो पनि हुन्छ त्यस भएर त्यो उदय सोताङको गीत सुन्दै तपाईँले त्यही किसिमको व्यवहार गर्नुपर्छ बोलीभित्र सबै कुरा हुन्छ शक्ति हुन्छ त्यस कारणले म के भन्न चाहन्छु भने हामीले जनताको सेवा गर्न आएको सेवा गरौँ भन्दै म मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु